समरी अब म यहाँ के लेख्दैछु टु क्याल्कुलेट यो समरी छुट्टै हो त्यो उसको होइन टु क्याल्कुलेट एक्स बार हरिजन्टल स्ट्रिप लियो भने कसरी गर्ने भर्टिकल एक्स बार क्याल्कुलेट गर्न जहिले नि के युज गर्नुपर्छ अरे भर्टिकल स्ट्रिप युज गर्नुपर्छ है युजुअल्ली है भर्टिकल स्ट्रिप युज गर्दा सजिलो मैले यहाँ प्रिफर्ड पनि लेख्दिएँ है अब हिजो जो जस्तै के थप्ने हो थप त्यसपछि सपोज मेरो कुनै कर्भ छ अरे जस्तोसुकै कर्भ होस् है यस्तो खाले कर्भ होस् यस्तो खाले कर्भ होस् यस्तो नभएर अर्को कुनै यस्तो खाले कर्भ होस् अब भर्टिकल स्ट्रिप लिन साथै के हुन्छ मसँग भन्दाखेरि एक्स अनि त्यो डिस्टेन्ससम्म डिएक्स हुन्छ होइन त्यही भएर एरिया डिए भनेको कति हुनु भयो वाई डिएक्स हुन्छ वाई भ्यालु डिएक्स भन्छु अझ म किन वाई भ्यालु डिएक्स भने यस्तो खाले कर्भ छ बुझ है प्लिज बुझ ल यस्तो खाले कर्भ छ र भर्टिकल स्ट्रिप लियो भने यो बेलामा वाई भनेको वाई मात्रै हुन्छ कि वाई टू माइनस वाई वान हुन्छ यहाँ वाई टू माइनस वाई वान हुन्छ नि त यस्तो खाले कर्भलाई त्यही भएर मैले यहाँ वाई भ्यालुज लेखिदिएको त्यहाँनिर जे पनि पर्न सक्छ भन्नु खोजेको वाई भ्यालु इन्टु डिएक्स स्ट्रिप चाहिँ डिएक्सको हुने रहेछ भर्टिकल हुँदा त्यही भएर एक्स बार कस्तो हुन्छ अरे इन्टिग्रेसन एक्स डिए अपन इन्टिग्रेसन डिए हुन्छ इज इक्वल टु एक्स भनेको एक्स नै हुन्छ किन भन्दाखेरि यो सानो स्ट्रिपको लागि त्यहाँसम्मको डिस्टेन्स एक्स भइसकेपछि यो स्मल डिस्टेन्स डिएक्स हो यसको सेन्ट्रोइडसम्मको डिस्टेन्स भनेको एक्स प्लस डिएक्स बाई टू हो यो डिएक्स बाई टू एकदम स्मल हुने भएको हुनाले नेग्लेक्ट गरिन्छ र एक्स डिए नै लेखिन्छ है भनेपछि यसको इक्वेसन यो पनि लेख्दा हुन्छ आफ्नो कपीमा यसको इक्वेसन के हुने रहेछ इन्टिग्रेसन एक्स अथवा एक्स भ्यालु है एक्स अथवा एक्स भ्यालु है यो पनि एक्स सधैँ एक्सै हुन्छ भन्ने छैन जस्तै कि यही कर्डमा पनि हेर न यहाँनिर ठ्याक्कै भर्टिकल स्ट्रिप लिँदाखेरि यो एक्सै हुन्छ हो त भर्टिकल स्ट्रिप लिँदा त एक्सै हुन्छ ल एक्स भयो होइन अनि डिए भनेको के हुने रहेछ वाई भ्याल्यु इन्टु डिएक्स भयो अपन ए भने मैले यो डिएलाई अगाडि इन्टिग्रेट गरिसकेको हुन्छ यस्तो हुने रहेछ भर्टिकल स्ट्रिप लिँदा एक्स बारको क्यालकुलेसन लेख है भट्टाभट्टी लेख केही बुझ्दैन भने सोधिहाल इमिडिएटली सोध अब म अर्को त्यो त त्यही त स्ट्रिप हेरेर हुन्छ के तिम्रो अब यस्तो खाले स्ट्रिप छ यस्तो खाले इक्वेसन छ तिम्रो होइन जस्ट यस्तो खाले इक्वेसनमा पो यहाँ यो एउटा वाई जिरो भयो नि होइन अर्को वाई इक्वेसनमा अर्को खालेमा हुँदैन नि त यो त जेनरलाइज हो के यो फर्मुला जेनरलाइज फर्मुला हो बुझिरहेको छौ यो यो कर्भको लागि पनि तिमीले गर्नुपर्ने कुरा चाहिँ यही हो भन्नु खोजेको जस्तै कि डिए भनेको वाई भ्याल्यु इन्टु डिएक्स हुन्छ एक्स एक्स भइहाल्यो त्यो डिस्टेन्स त्यहाँसम्मको डिस्टेन्सलाई एक्स भन्यो र त्यो सानोलाई डिएक्स भनेको हो यो यो केसमा यस्तो छ यो ग्राफ बरु ग्राफ पनि बनाउँदै गयो हुन्छ है त बुझ्यो किन वाई भ्यालु भनेको वाई नभनेको अरे अर्को खाले कर्भमा वाई भए पनि यस्तो खाले कर्भमा वाई भ्यालु हुन्छ वाई हुँदैन यहाँ वाई टू माइनस वाई वान होला अथवा वाई वान माइनस वाई टू के होला त्यसै गरी अब हरिजन्टल स्ट्रिप लिएर एक्स बारै क्यालकुलेट गर्दैछु है म हेर हरिजन्टल स्ट्रिप युजुअल्ली नट प्रिफर्ड एकदमै झ्याउ हुन्छ यो अहिले भर्खर एउटा भाइले भने जसले सल्भ गराएको छ त्यो मान्छेलाई थाहा हुन्छ क्या यो दुइटै मेथडले गर्नेलाई यो फर्मुला एक्ससिडी हो क्या त्यो चाहिँ त्यो सानो स्ट्रिपको सेन्ट्रोइड हेर्नु पऱ्यो अहिले चाहिँ त्यो सानो स्ट्रिपको सेन्ट्रोइड नै एक्स डिस्टेन्समा छ भनेर मानियो अब त्यो केसमा मैले यही ग्राफलाई लिएँ एक्जाम्पलको लागि है अथवा अरू कुनै कर्भ लिए नि हुन्छ यस्तो खाले कर्भ लिएँ मैले होइन हरिजन्टल स्ट्रिप लिएछु भने यो पोइन्टमा एउटा भ्यालु होला यो पोइन्टमा एउटा भ्यालु होला यहाँनिर हुन्छ क्या एक्सी चाहिँ यहाँदेखिबाट यहाँसम्मको डिस्टेन्स चाहिँ के भयो एक्सी भयो बुझिरहेको छौ हेर त यहाँ अब तिमीले एक्सी यस्तो लिनुपर्ने भयो के अनि यो डिवाई भयो भनिसकेपछि यो केसमा डिए भनेको के हुने रहेछ डिए इज इक्वल टु के हुने रहेछ वाई वाई होइन एक्स एक्स भ्याल्यु भने मैले अझ एक्स भ्याल्यु डिवाई हुने रहेछ एक्स भ्याल्यु किनभने हेर न यहाँ डिएको लागि यति यति विड्थ चाहिएको हो कि नि यति यति विड्थ चाहियो नि यो केसमा यो भनेको यो कर्भको लागि एक्स टू होला यो कर्भको लागि एक्स वान होला भने
एक्स टू माइनस एक्स वन अथवा एक्स टू माइनस एक्स वन होने रहे योग केस में तर यो खाले कर्व छैन र अर्को खाले कर्व बनाए मैले जस्ते कि यो खाले कर्व छ नि हेर त यहाँ यो केस में यहाँ को भ्यालुलाई एक्स भन्ने हो अथवा एक्स वन एक्स टू जे नाम दिने भो यहाँ तो अब ये विड्थ ए दिसके हुन्छ होला अथवा बी दिसके हुन्छ होला नि हैन त्यही भएर यो भनेको चाहिँ के हुने भयो ए माइनस एक्स हुने भयो क्या यो केस में चाहिँ बुझ ये ए माइनस एक्स होने भो ते भर मैं एक्स भैल्यू बने ये एक्स टू माइनस एक्स वन नहीं होता ए माइनस एक्स नहीं होता एक्स माइनस ए भी होता एक्स वन माइनस एक्स टू नहीं होता डिपेंड्स ऑन द टाइप अफ कर्व गिवन यो होने रहे अच मैं के भू रे भादा खेल मैं ये एक्जापल लिए सब को लगी यहाँ एक्सीडीए करूँ हई अब एक्सी ग्राफ बट हेरा पत्ता लाने ग्राफ बट हेरा कसरी पत्ता लाने अब खोज्न पर्छ त्यो चाहिँ यहाँसम्मको यो यो कर्वलाई मैले कर्व वन भने भने कर्व टू भने यो कर्वलाई कर्व वन भने भने यो केसमा चाहिँ यो केसको लागि चाहिँ अब यसलाई मैले यहाँ लेखिन यसरी लेख्न पाइयो यसलाई इज इक्वल टू इन्टिग्रेसन एक्सी इन्टु एक्स भ्याल्यु होइन इन्टु डिवाई अपन इन्टिग्रेसन ए ए इन्टु ए गरे है यो इन्टिग्रेट गरिसक्यो भनेर यो हुन्छ तिम्रो है यो लेख अब यो केसको लागि हेर त एक्सी कसरी क्यालकुलेट गर्ने भन त मलाई कसैले ल यो केसको लागि एक्सी कसरी एक्सी भनेको एक्स भ्यालु एक्स प्लस ए माइनस एक्स यो कर्व 2 हो नि हैन त्यहाँसम्म जानलाई एक्स 2 ट्राभल गर्नु पर्यो अनि यति भनेको कति हो एक्स 2 माइनस एक्स 1 हैन एक्स 1 माइनस एक्स 2 यति भनेको एक्स 1 माइनस एक्स 2 हो ठ्याक्क त्यसको बीचमा छ त्यही भएर बाइ 2 भनिसकेपछि यो केसमा चाहिँ फर दिस केस अथवा इन दिस केस इन दिस केस के होने रहे एक्सी इज इक्वल टू एक्स टू प्लस एक्स वन माइनस एक्स टू बाई टू होने रहे यो केस में हई अब अर्क केस ड्र करते सबजना बुझ हई प्लिज बुझ ये बुझ सके तिमी जो स्ट्रिप लिदा नहीं हो एक्जाम में यूजुअली नट प्रिफर्ड स्ट्रिप लिये गाँव नहीं हो क्याकुलेसन झा हो तर हई कुछ कुछ केस में गुण पर्ने अब जस्ते कि केस में हर यस्तो केस छ यो केसमा तिमी मलाई अब यस्तो हरिजन्टल स्ट्रिप लिए भने मलाई भन यो एक्सीको भ्यालु कति हुन्छ एक्सी भनेको ठ्याक्क बीचमा पर्छ नि एक्सी भनेको कति हुन्छ अँ त्यही त यो कर्वमा जाँच हुन्छ यो कर्वको इक्वेसन वाई इज इक्वल टू एफएक्स छ अरे भने यहाँ जाँच हुन्छ त्यसलाई एक्स डिस्टेन्स भनियो होइन यो जिरो छ यहाँनिर यहाँ एक्स भयो त्यही भएर यो केसमा चाहिँ एक्सी इज इक्वल टू एक्स बाई टू हुने रहेछ यो केसमा मात्रै अथवा यस्तै यस्तै कुनै कुनै केसेसहरूमा भन्नु खोजे बुझ्यो एक्सी पनि कर्व ग्राफमा हेर्ने जो हरिजन्टल स्ट्रिपको बिचमा लिने त्यो बिचसम्म कसरी पुग्ने चाहिँ आफैले हेर्ने ग्राफलाई हेरेर थाहा हुन्छ यति लेख्यो है एक्सबार क्यालकुलेसन सक्यो युज ओन्ली भर्टिकल स्ट्रिप लिउ सर्कलको सेमी सर्कलको केसमा तिमीले भर्टिकल स्ट्रिप लिन मिलेको थिएन ए भर्टिकल स्ट्रिपै लिएको थियौ तिमीले होइन सेमी सर्कलको केसमा कुरै सिद्धियो आनन्द भयो तर वाई बार क्याल्कुलेट गर्न चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ हरिजन्टल स्ट्रिप लिनुपर्ने हुन्छ युजुअल्ली अब हेरौँ वाई बारको क्यालकुलेसन है फर्मुला यो लेख्यो नि है अब वाई बार क्यालकुलेट गर्नलाई युजुअल्ली के लिन्छ हरिजन्टल ल लेख्दै गरौँ म यहाँ मिलाउँदै गर्छु वाई बार क्यालकुलेट गर्न युजुअल्ली के लिन्छ हरिजन्टल स्ट्रिप लिन्छ प्रिफर्ड अरू कसकोमा क्लियर आएको छैन वाई बार क्यालकुलेट गर्न हरिजन्टल स्ट्रिप प्रिफर्ड भनेको छु है मैले यहाँ डिए त्यो बेलामा के हुने भयो एक्स भ्यालु इन्टु डिवाई हुने भयो यो जस्ताको तस्तै अब एक्स बार इज इक्वल वाई बार इज इक्वल टु वाई डिए हुने भयो क्या यो बेलामा चाहिँ किन वाई हुने भयो त्यो ग्राफसम्मको डिस्टेन्सलाई हामीले वाई भनेको हुन्छौँ नि त वाई त कन्सटेन्ट भयो नि हेर न यहाँ यहाँनिर नि वाई कन्सटेन्ट यहाँनिर नि वाई कन्सटेन्ट यहाँ वाई कन्सटेन्ट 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 तर तिमीले अघि यो यही स्ट्रिपबाट एक्स क्यालकुलेट गर्नलाई यहाँनिरको एक्स फरक यहाँनिरको एक्स फरक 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 त्यही भएर यहाँ वाई डिए अपन इन्टिग्रेसन डिए हुन्छ यसको मतलब के हुने भयो वाई इन्टु एक्स भ्याल्यु इन्टु डिवाई अपन ए हुने रहेछ अब यो एक्स भ्याल्यु पनि कसरी खोज्ने ग्राफ हेरेर ग्राफ डिपेन्डेन्ट भ्याल्यु हो यो नि कर्व डिपेन्डेन्ट यस्तो हुने रहेछ हरिजन्टल स्ट्रिप लिँदा है वाईको लागि
जुनसुकै स्ट्रिप जस्तो खाले कर्व भए पनि के हेर न यहाँ यस्तो खाले कर्वमा नि यो जुन हरिजन्टल स्ट्रिप लिन्छ नि यसको त एक्स एक्सिसबाट डिस्टेन्स वाई नै भयो नि कन्सटेन्ट त्यही भएर वाई नै आउने भयो यहाँनिर यही ग्राफमा अब एक्स क्यालकुलेट गर्नलाई भर्टिकल स्ट्रिप लियो भने यो भर्टिकल स्ट्रिपको लागि एक्स त कन्सटेन्ट हुन्छ नि त त्यही भएर भर्टिकल स्ट्रिप प्रिफर गरेको यो केसमा हरिजन्टल स्ट्रिप प्रिफर गरेको त्यही भएर यति बुझ्यो अब प्रिफर नगरेको सिनारियोमा कसरी गर्ने हेरौँ है यो लेख्यो टु क्यालकुलेट वाई एक्स बारको दुइटै केस लेख्यो अब वाई बारको पनि एउटा केस सक्यो है लेखिसक्यो होला सब सबैले अब म अर्को केस लेख्दैछु है हेर है गाइज ए टु क्यालकुलेट वाई बार नै हो यो सेकेन्ड केस है सेकेन्ड केस त्यो केसमा के गर्नु पऱ्यो अरे अनफेभरेबल केस लिनु पऱ्यो हामीले त्यो भनेको भर्टिकल स्ट्रिप लिएर क्यालकुलेट गर्नु पऱ्यो भने कसरी क्यालकुलेट गर्ने त डिए भनेको के हुने भयो कुनै एउटा कर्भ हेरौँ इक्जाम्पलको लागि कुनै एउटा कर्भ हेरेँ मैले यस्तो खाले कर्भ लिएँ ल यही कर्भ यो कर्भमा भर्टिकल स्ट्रिप लिन साथ वाई भेरिएबल चेन्ज यहाँदेखिबाट यहाँसम्म चेन्ज भएको छैन यहाँसम्म चाहिँ एक्स हो यति डिएक्स हो अहिले वाई चाहिँ भेरिएबल छ यहाँदेखिबाट यहाँसम्म गएको छ त्यही भएर डिए इज इक्वल टु के हुने भयो भन्दाखेरि वाई भ्यालु वाई भ्यालु इन्टु डिएक्स वाई भ्यालु भनेको वाई मात्रै होइन क्या यो यतिलाई तिमीले वाई मान्यो भने वाई हो नभए यो कर्भ वाई टू होला यस यहाँसम्म यहाँसम्म वाई वान हो भने यति भनेको वाई टू माइनस वाई वान हुने भयो कहिलेकाहीँ तर अब यस्तो कर्भ छैन भने वाई भ्यालु कस्तो हुने भयो अर्को खाले कर्भलाई हेरौँ यस्तो खाले कर्भलाई वाई भ्यालु भनेको के हुने भयो जेरोदेखिबाट वाईसम्म जाने भयो नि वाई भ्यालु भनेको बुझिन्छ जेरोबाट वाईसम्म जाने भयो त्यही भएर वाई मात्रै हुने भयो यो केसमा वाई डिएक्स अब यसमा फर्मुला हाल वाई बार इज इक्वल टु इन्टिग्रेसन वाइसी डिए हुने भयो किन वाई भेरिएबल छ कतै बिचमा पर्दिन्छ क्या यसरी त्यो स्ट्रिपको पनि त्यो आफै स्ट्रिपको पनि सेन्ट्रोइडमा पर्नु पऱ्यो नि त त्यही भएर वाइसी डिए अपन इन्टिग्रेसन डिए गरेँ मैले ए भने है वाइसी भनेको के हुने भयो वाई भ्याल्युज होइन वाइसी नै लेखेँ मैले यसलाई वाइसी भनेको जस्तो नि हुनसक्यो वाइसी डिए भनेको वाई भ्याल्युज इन्टु डिएक्स अपन ए यो वाइसी कस्तो हुनसक्यो हेर त यहाँ यही केसमा हेर न यही केसमा हेर है यस्तो स्ट्रिप छैन मसँग वाइसी भनेको कहाँ पर्ने भयो यहाँ पर्ने भयो नि बिचमा यहाँनिर है होइन मलाई यति भनेको वाइसी छ मलाई यति चाहिएको छ यो कसरी खोज्ने यो कर्भ वाई टू इज इक्वल टु एफ एक्स टू कर्भ हो यो वाई वान इज यो वाई वान कर्भ वान हो अरे भनेदेखि यहाँसम्मको भ्यालुलाई के भयो वाई वान वाई टू भनियो यहाँसम्मको भ्यालुलाई वाई वान भनियो होइन भनेपछि वाइसी के हुने रहेछ यो केसमा हेर त वाई वान प्लस वाई टू माइनस वाई वान बाई टू हुने रहेछ कि रहेन सर यो केसमा बुझिरहेछ है अब अर्को केस हेर यस्तो खाले कर्भ छ अरे अब यहाँनिर मलाई वाइसी निकाल्नु छ वाइसी ठ्याक्कै यहाँ बिचमा पऱ्यो यसको त एउटै मात्र इक्वेसन छ वाई इज इक्वल टु एफएक्स यो कन्सटेन्ट कर्भ भइहाल्यो होइन भनिसकेपछि यहाँसम्म भनेको वाई हुने रहेछ यो ठ्याक्क बिचमा भनेको वाई बाई टू हुने रहेछ यो केसमा वाइसी इज इक्वल टु वाई बाई टू हुने रहेछ बुझिरहेछौ त्यही भएर मैले वाइसी मात्र लेखेँ है यहाँ वाइसी कहिले वाई बाई टू हुने रहेछ कहिले यस्तो खाले इक्वेसन आउने रहेछ बुझिन्छ सबैजनाले बुझिरहेछ नि है सेकेन्ड केस पनि वाई बार पनि क्यालकुलेट भयो जसरी नै गर्न मिल्ने रहेछ तर युजुअली के प्रिफर गरिन्छ अरे वाई बारको लागि वाई बार भनेको एक्सबाटको डिस्टेन्स हरिजन्टल स्ट्रिप एक्स बार भनेको वाईबाटको डिस्टेन्स भर्टिकल स्ट्रिप है याद गर है त्यसै गरी अब म के क्यालकुलेट गर्दैछु मोमेन्ट अफ इनर्सिया एमओआई अबाउट एक्स एक्सिस भने मैले अहिले एक्स एक्सिस अब सेन्ट्रोइडलमा नै हुनसक्यो एक्स एक्सिस भन्नाले हरिजन्टल एक्सिस भन्न खोजेँ है मैले है यो हुँदाखेरि अब एक्स एक्सिसबाट कुनै पनि पोइन्टसम्मको डिस्टेन्स भर्टिकल डिस्टेन्स लिइन्छ होइन त्यही भएर एक्स एक्सिसको लागि कुन प्रिफर गरिन्छ हरिजन्टल स्ट्रिप प्रिफर गरिन्छ
त्यही कुरा रिपिट हुन्छ खालि त्यही वाईको ठाउँमा वाई स्क्वायर त हो हरिजन्टल स्ट्रिप यो प्रिफर्ड पनि हो है प्रिफर्ड हरिजन्टल स्ट्रिपको एरिया कति हुन्छ पहिले लेखाएको छु मैले हरिजन्टल स्ट्रिपको एरिया कति हुने भयो डिवाई हुन्छ थाहा छ तिमीलाई हरिजन्टल बनाउने अनि एक्स भ्याल्यु इन्टु डिवाई हुने रहेछ डिए त्यही भएर के हुने भयो आई एक्स इज इक्वल टु के हुने भयो इन्टिग्रेसन वाई भ्याल्यु ए यो केसमा वाई मात्रै हुन्छ किन भन्दाखेरि यो डिस्टेन्स त सेम हुन्छ नि सबैको लागि वाई हुनु भयो वाई स्क्वायर डिए अपन इन्टिग्रेसन डिए होइन कहाँ इन्टिग्रेसन हुँदैन लाउन मिलेन परेन है इज इक्वल टु इन्टिग्रेसन वाई स्क्वायर इन्टु एक्स भ्याल्यु इन्टु डिवाई अब एक्सलाई वाईमा कन्भर्ट गर्ने तर अब हेर यहाँ तिमीलाई मैले के भनेको थिएँ भन्दाखेरि हरिजन्टल स्ट्रिपको मोमेन्ट अफ इनर्सिया निकालेर इन्टिग्रेट गर्न नि मिल्छ भनेको थिएँ है हेर है अनअदर अप्रोच अप्रोच भनेको के हो रे डिआइएक्स भनेको के हुने भयो यो स्ट्रिपको लागि डिवाई हुने भयो र यो यो भ्यालुलाई के भन्यो अब एक्स टू माइनस एक्स वान अथवा के होला है यसलाई एक्स ड्यास भने है मैले अथवा एक्स भ्याल्यु भने होइन डिआइएक्स भनेको के हुन्छ भन त बिडी क्यु बाई टुवेल्भ है एक्स भ्याल्यु इन्टु डिवाईको क्युब बाई टुवेल्भ हुने रहेछ नि यसलाई अब तिमीले के गर्नु पऱ्यो इन्टिग्रेट गर्नु पऱ्यो क्या डिवाईको पावर क्युबलाई बियोन्ड के हो यो बियोन्ड आवर अप्रोच बियोन्ड आवर के भन्नु अब यसलाई एप्लिकेसन के भन्छ यसलाई ल यही भनौँ यसरी गर्न नमिल्ने रहेछ त्यही भएर यसलाई त्यही भनौँ यसरी नगर भन्न खोजेको मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस आउँछ भने तिमीले हरिजन्टल स्ट्रिप लिन मिल्यो भने त्यसरी नगर हरिजन्टल स्ट्रिप लिन मिल्यो भने यसरी नै गर भन्न खोजेको है अब भर्टिकल स्ट्रिप लिनु पऱ्यो भने चाहिँ कसरी गर्छौ याद गर है मैले भन्न खोजेको कुरालाई राम्रोसँग सुन मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस क्यालकुलेट गर्नु छ भने र तिमीले त्यो ग्राफमा हरिजन्टल स्ट्रिप लिन पाउँछौ भ्यालिड हुन्छ भने तिमीले हरिजन्टल स्ट्रिप लिँदाखेरि यही फर्मुला हाल्ने त्यो त्यो सानो मोमेन्ट अफ इनर्सिया सोचेर नबस्ने किन डिवाईको क्युब आउने रहेछ यस्तोलाई तिमीले सल्भ गर्न जानेको हुँदैनौ ल अब भर्टिकल स्ट्रिप लिएर हेरौँ के सेकेन्ड है मैले यहाँ प्रिफर्ड भनेर लेखाएको थिएँ अघि प्रिफर्ड भनेर लेखाइदिएको थिइनँ हो ल हरिजन्टल स्ट्रिप यहाँ प्रिफर्ड पनि लेख है एक्स एक्सिसको लागि हरिजन्टल स्ट्रिप प्रिफर्ड हुन्छ र अब भर्टिकल स्ट्रिप हेरौँ के सेकेन्ड भर्टिकल स्ट्रिप लिउँ आइएक्स है नट प्रिफर्ड डिए इज इक्वल टु के हुने भयो भर्टिकल स्ट्रिप लिँदाखेरि जस्तै कि यही कर्भको लागि हेर्ने भर्टिकल स्ट्रिप लियो लिने हो भने के हुने भयो डिएक्स हुने रहेछ वाईको वाई भ्याल्यु हुने रहेछ है भनेपछि वाई भ्याल्यु इन्टु डिएक्स यो केसमा चाहिँ वाई नै हुने भयो अरू कुनै केसमा वाई भ्याल्यु हुन्छ भनिसकेपछि फर्मुला त यही हो हेर अब यो फर्मुला लाउन सक्छौ तिमीले यो फर्मुला लाउन मिल्दैन क्यान युज यो पनि लेख है दिस फर्मुला बिकज वाई इट्सेल्फ इज भेरिएबल अनि वाई त अब जस्तै कि तिमीले अब अर्को खाले ग्राफ लियो अरे यस्तो खाले ग्राफ लियो अरे भने तिमीले अब यो वाई भनेको त डिस्टेन्स हो नि एक्स एक्सिसबाटको डिस्टेन्स हो नि अब तिमीले यसको यो डिस्टेन्स यसको यो डिस्टेन्स यसको यो डिस्टेन्स कतिवटाको डिस्टेन्स लिन्छौ कसरी लिन्छौ त्यो के मतलब के गर्ने त्यो के गर्न सकिन्छ के गर्न सकिँदैन त्यो केसमा त्यही भएर इट इज भेरिएबल फर द्याट स्ट्रिप त्यो स्ट्रिपको लागि त्यो भेरिएबल हो बिकज वाई भन्दा पनि के लेखिरहेको छु म यहाँ क्यानट युज दिस फर्मुला बिकज बिकज लेख होइन बिकज द डिस्टेन्स फ्रम एक्स एक्सिस आइएक्सएक्स भनेको डिस्टेन्स फ्रम एक्स एक्सिस लिने हो टु एरिया अन भर्टिकल स्ट्रिप
इज भेरिएबल हरिजन्टल स्ट्रिप लिँदा हेर यो एक्स एक्सिसबाट हरेक डिस्टेन्समा हरेक एरियामा डिस्टेन्स के थियो वाई कन्सटेन्ट थियो नि त वाई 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 नै हुन्थ्यो तर भर्टिकल स्ट्रिप लिँदाखेरि यो यो एक्सिसबाट यहाँ जिरो छ यहाँनिर अलि धेरै भ्यालु यहाँनिर अलि धेरै भ्यालु यहाँनिर अलि धेरै भ्यालु त्यस्तो हुने रहेछ यो आफैमा भेरिएबल भयो त्यही भएर यसलाई यसरी लिन मिलेन के गर्नु पर्यो लेख है यति के गर्नु पर्यो अरे भन्दाखेरि सो वी कन्सिडर मोमेन्ट अफ इनर्सिया एक्स पनि लेखे अफ स्मल भर्टिकल स्ट्रिप होइन एन्ड इन्टिग्रेट अबाउट बेस भने मैले अझ है किन बेस रे किनभने यस्तो युजली इन्टिग्रेसनको क्वेसनमा हामीलाई बेस के अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल भने हुन्छ अनि त्यो भर्टिकल स्ट्रिपको बेस भन्नु नै यही एक्स एक्सिसमा पर्दिन्छ नि त अनि सबै पार्ट पार्टको इन्टिग्रेट गर्नु भनेको ओभरअल लास्टमा एक्स एक्सिसको अबाउटमा सबै एरियाको इन्टिग्रेट गर्नु जस्तै आउँछ है अबाउट बेस एन्ड इन्टिग्रेट इट फर इन्टायर भ्यालु है भन्नाले यो कस्तो भयो भन्दाखेरि यसलाई ग्राफिकल्ली हेर्नुपर्दा जस्तो मेरो अब्जेक्ट यस्तो खाले छ भने है यस्तो खाले छ भने हेर है यहाँ मैले के गरेँ लिएर यसलाई यो स्ट्रिप लिएँ है यो स्ट्रिपको ओ यस्तो केसमा त बेसको अबाउटमा पनि गर्नु मिलेन नि थाहा छ तिमीलाई यो स्ट्रिपको केसमा त बेसको अबाउटमा पनि गर्नु मिलेन यो स्ट्रिपको केसमा त गर्नै मिल्दैन यो स्ट्रिपको केसमा त मोमेन्ट अफ इनर्सिया आइएक्स भर्टिकल स्ट्रिप लिएर क्यालकुलेटै गर्नु मिल्दैन किन भनिदियो त मलाई कसैले भन न वाई टू माइनस वाई वन एरिया हुन्छ एरिया त हुन्छ होइन तर मोमेन्ट अफ इनर्सिया अबाउट बेस लिएर गर्दा पनि मिल्दैन मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइड लिएर इन्टिग्रेट गर्न पनि मिल्दैन यो केसमा किन किनभने म भन्छु हेर यो रेक्ट्याङ्गलको बेसमा इन्टिग्रेट गर्नु भनेको यहाँ हो नि होइन यो अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नु हो होइन तिमीले यो स्ट्रिपको लागि यो अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्यो भने त तिमीले यो लाइनको अबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया निकाले जस्तो हुन्छ कि हेर न त्यही भएर यो कस्तो स्ट्रिपले ठ्याक्कै वाई एक्सिसमा छोएको हुनैपर्छ क्या यो केसमा चाहिँ फेरि मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिसलाई भर्टिकल स्ट्रिपले निकाल्नु छ भने के हुनु पऱ्यो भन्दाखेरि यो पुरै यो जुन एरिया छ नि जस्तै कि हाम्रो यस्तो छ भने यो केसमा चाहिँ अब बल्ल लिन पाइयो क्या किन भन्दाखेरि यो स्ट्रिपले अब यहाँ ठ्याक्कै एक्स एक्सिस छोएको छ नि त हामीलाई त एक्स एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया चाहियो यसको यो अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्यो भने यसलाई इन्टायर एरियामा इन्टिग्रेट गर्नु भनेको यो एउटा सानो स्ट्रिप पनि यो अबाउटमा मोमेन्ट अफ इनर्सिया यसको नि यहाँ अबाउटमा मोमेन्ट अफ इनर्सिया यसको नि यहाँ अबाउटमा मोमेन्ट अफ इनर्सिया निकालेको जस्तै भयो अनि लास्टमा मोमेन्ट अफ इनर्सिया इन्टायर एरियाको लागि एक्स एक्सिसको अबाउटमा आयो क्या बल्ल बुझ्यो नभए त्यस्तो उडेको छ भने यस्तो उडेको केसमा पाइँदैन है मिल्दैन मोमेन्ट अफ इनर्सिया निकाल्न अरू केही चारा छैन हामीले एक्स एक्सिसको लागि भर्टिकलै हरिजन्टलै स्ट्रिप लिनु पऱ्यो वाई एक्सिसको लागि भर्टिकलै स्ट्रिप लिनु पऱ्यो यो केसमा मात्रै है यो केस अथवा जे होस् के हुनु पऱ्यो अरे भन्दाखेरि जुन स्ट्रिप लिन्छौ त्यसले एक्स एक्सिसमा छोएको हुनु पऱ्यो है के अरे म यहाँ लेखिदिन्छु लास्टमा हाउएभर भनेर लेखिदिन्छु र रिजन भनेपछि डिआइएक्स इज इक्वल टु सानो स्ट्रिपको अथवा मोमेन्ट अफ इनर्सिया अबाउट एक्स एक्सिस फर स्मल रेक्ट्याङ्गुलर स्ट्रिप यो स्ट्रिप पनि रेक्ट्याङ्गुलरै लिएको हुनु पऱ्यो रेक्ट्याङ्गुलर लिएको हुनु पऱ्यो किनभने मैले हेर त्यो डायग्राम नि बनाऊ है फेरि मेटिहालेँ रेक्ट्याङ्गुलर स्ट्रिप किन भन्नु हुनु पऱ्यो भने मैले हेरेँ यहाँनिर यस्तो खाले छ भने मैले यस्तो खाले स्ट्रिप नै लिन पाउँछु कि पाउँदिनँ होला त पाएँ कि पाएँ रेडियल्ली रेडियल मतलब यसलाई कस्तो हुन्छ आर र थिटाको टर्ममा क्यालकुलेट गर्ने भने मैले यस्तो खाले स्ट्रिप नै लिन पाउँछु क्या यसको लागि त मोमेन्ट अफ इनर्सिया अबाउट अब तिमीले यो पोइन्टको निकाल्यौ भने त यो त फेरि यो यो अबाउटमा चाहिँ मोमेन्ट अफ इनर्सिया निस्किन्छ क्या त्यही भएर अनि तिमीले अनि जुन त्यो बिडी क्युब बाई थ्री हाल्छौ नि फर्मुला यो फर्मुला यसको लागि अर्कै छ नि बिडी क्युब बाई टुवेल्भ छ नि थाहा छ है ट्राइङ्गलको लागि अबाउट बेस मोमेन्ट अफ इनर्सियाको भ्यालु कति हुन्छ अरे बिडी क्युब बाई टुवेल्भ त्यो चाहिँ सेन्ट्रोइड हो सेन्ट्रोइडको अबाउटमा 36 हो होइन बेस अबाउटमा बिडी क्युब बाई टुवेल्भ हो क्या ठ्याक्कै थ्री टाइम्सले फरक पर्छ क्या त्यो दुइटा
जस्तै कि यसको 3 हुँदा उसको 12, उसको 12 हुँदा उसको 36, 12 3 जा 36, 3 4 जा 12 भन्नाले खै के हो त्योसँग मिलाएर बुझाउन. त्यस्तै त्यस्तै भ्यालु त्यही छ है. अनि त्यसपछि यो भयो होइन, ठ्याक्कै थ्री टाइम्सले फरक नपर्ने रहेछ है. अब मैले अहिलेसम्म के बुझिरहेको थिएँ, ल यो भयो है. यो केसमा गर्न मिलेन, रेक्ट्याङ्गुलर स्ट्रिपै हुनु पऱ्यो भने चाहिँ डिआइएक्स, त्यो सानो स्ट्रिपको मोमेन्ट अफ इनर्सियालाई मैले डिआइएक्स, आइएक्स भनेको इन्टायर स्ट्रिपको ठुलो त्यो बडीको डी भन्न साथ त्यो सानो स्ट्रिपको लागि, यसको लागि फर्मुला के हुने भयो भन्दाखेरि डिएक्स इन्टु भर्टिकल स्ट्रिप लेछौँ नि त, भर्टिकल स्ट्रिप लेछौँ नि त होइन. त्यही भएर त्यो सानो भनेको डिएक्स भयो, बेस भनेको हाइट भनेको वाई हुने भयो, वाई क्युब डिभाइड बाई 3 हुने भयो. अब आइएक्स इज इक्वल टु इन्टिग्रेट डिआइएक्स इज इक्वल टु इन्टिग्रेट वाई क्युब डिएक्स बाई 3 हुने रहेछ यो केसमा चाहिँ. डायग्राम बनाऊ कस्तो खाले फिगरलाई मात्रै हुन्छ अरे, त्यसले चाहिँ बेसमा छोको हुनु पऱ्यो. अब म यहाँ रिजन नै दिन्छु है. नोट द्याट द फिगर ह्याज टु टच एक्स एक्सिस थ्रु आउट इट्स इन्टायरिटी. अरे खै स्पेलिङ मिल्यो कि मिलेन है. भन्नाले तिम्रो अब जस्तो कि फिगर तिमीले यहाँसम्म त यहाँनिर हेर न, यहाँ यस्तो खाले छ अरे होइन, अनि यस्तो खाले लियो भने पनि मिलेन. कम्बाइन फिगर हो यो, जे होस् हुन चाहिँ, तर जे होस् अब सपोज अब यसको पनि त वाई इक्वल्स अब सपोज एम एक्स प्लस समथिङ समथिङवाला अलिक कम्प्लिकेटेड इक्वेजन होला. यसको के हो भने यो इन्टायर फिगरले चाहिँ एक्स एक्सिसमा छोकै हुनुपर्छ, नभए तिम्रो इन्टिग्रेट गर्दाखेरि त तिम्रो यहाँदेखिबाट त्यो भ्यालु भ्यालिड हुँदैन क्या, यो एक्सिसमा आइदिन्छ क्या फेरि मोमेन्ट अफ इनर्सिया. स्ट्रिप यहाँनिरको स्ट्रिपको लागि त बेस यो हुने भयो नि त, सबै स्ट्रिपको बेस चाहिँ एक्स एक्सिसमै परेको हुनु पऱ्यो है यो युज गर्नको लागि, बुझ्यो नि. अब लास्ट समरी, वाई एक्सिस मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस क्यालकुलेट गर्दा जहिले नि के गरिन्छ, वाई एक्सिस क्यालकुलेट को अबाउटमा क्यालकुलेट गर्नु छ भने त्यसकै प्यारल स्ट्रिप भर्टिकल स्ट्रिप लिने. लेख है होपफुल्ली अब यति भएपछि बुझ्छ जस्तो लागिरहेछ. केसमा भर्टिकल स्ट्रिप यो प्रिफर्ड हो है. कसैले कपीमा सारेको छ कि छैन, छ भने फोटो खिचेर मलाई पठाऊ है, राम्रो फोटो खिचेर पठाऊ, किनभने मैले कपीमा लेखाएको छैन कि, अहिले भर्खरै लेखाएर हो. बाँकीको चाहिँ नोट दिन्छु, यो चाहिँ मेरो नोटमै छैन क्या. भर्टिकल स्ट्रिप होइन प्रिफर्ड भर्टिकल स्ट्रिप हुन साथै एरिया के हुने भयो, भर्टिकल स्ट्रिप लियो भने एरिया भनेको डिएक्सको टर्ममा आउने भयो है, जेसुकै होस् वाई भ्यालु डिएक्स हुने रहेछ. वाई भ्यालु एरिया डिए इज इक्वल टु वाई भ्यालु इन्टु डिएक्स हुने रहेछ. भर्टिकल स्ट्रिप अथवा प्रिफर्ड स्ट्रिप हुन साथै केही नसोच्ने, यसको केसमा पनि फेरि क्युब आउँछ सोच्न थाल्यो भने, त्यो डिएक्सको क्युब आउनु सोच थाल्छ है. त्यही भएर सिधा के गर्ने अरे, आइएक्स इज इक्वल टु इन्टिग्रेसन एक्स स्क्वायर डिए अपन इन्टिग्रेसन, होइन केही हुँदैन यति हो. ल यस्तो हुन्छ है, हजुर आई वाई वाई हो नि त यो, बिर्सेछु. ल यस्तो यस्तो मिस्टेक भयो भने सम्झाइरह है, मैले त फेरि यहाँ डुवाउँछु. झुक्किने मान्छे झुकेको झुक्कै हुन्छ क्या फेरि. ल यो भएन, अब यो यसलाई फेरि राख्दाखेरि एक्स स्क्वायर त एक्स स्क्वायरै हुने भयो, भर्टिकल स्ट्रिपको लागि एक्स कन्सटेन्ट हुन्छ थाहा छ नि. यस्तो खालि स्ट्रिप लिएँ मैले, मेरो एक्सिस चाहिँ यहाँनिर छ अरे, के बनाएँ है, जे बनाए पनि यहाँनिरसम्मको एक्स चाहिँ कन्सटेन्टै हुन्छ, त्यही भएर एक्स एक्स नै हुने भइहाल्यो. एक्स स्क्वायर डिए भनेको के हुने भयो, वाई भ्याल्युज अथवा वाई भ्याल्यु इन्टु डिएक्स, केही नसोच्ने. अब यसलाई तिमीले फेरि सानो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया निकाल्न खोज त एकचोटि डिएक्स, अनि यो भ्यालुलाई मैले वाई भ्याल्यु भने है, डिआइवाई निकाल्न खोज त एकचोटि भर्टिकल स्ट्रिपको लागि के हुन्छ, बिडी क्युब बाई 12 हो कि होइन, यसको लागि बेस यही हो, डिएक्सको क्युब र वाई भ्याल्यु बाई 12 हुने रहेछ. त्यही भएर यस्तो नगर्ने, भर्टिकल स्ट्रिप
वाई एक्सिसको अवर्डमा मोमेन्ट अफ इनर्सिया निकाल्दैछौ भने यो मात्रै फर्मुला लाउने, यो नलाउने। हरिजन्टल स्ट्रिप लिएर वाई एक्सिसको अवर्डमा क्यालकुलेट गर्दैछौ भने फेरि यो लाउनै मिलेन, यहीवाला लाउनुपर्छ क्या। त्यो पनि लेखा भए हुन्थ्यो, ठिकै छ, लेखेँ कि लेखेन है। यही भर्खरै लेखेको कुरा होइन यो, मैले मेटेने जुन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डिआइवाई इज इक्वल टु के हुने रहेछ, यो डिएक्स हो र यो वाई भ्यालु हो भने डिएक्सको क्युब वाई भ्याल्यु बाई थ्री हुन्छ। अब होइन होइन यो हुँदैन नि, मैले अहिले भर्टिकल स्ट्रिप लिइरहेको छु है, अनि मोमेन्ट अफ इनर्सिया अबाउट के निकाल्दैछु, त्यही त यो हुँदैन, के भयो यहाँ, कसले के गर्नु भयो, रोको रोको, त्यसो भए त मिल्दै रहेछ त, मतलब भर्टिकल स्ट्रिप लियो भने हेरौँ है, एक्चुअली भर्टिकल स्ट्रिपै लिने है, जस्तै कि ल मैले भर्टिकल स्ट्रिप लिएँ भने भर्टिकल स्ट्रिप लिन मिल्ने रहेछ त। अघि मैले हरिजन्टल स्ट्रिपमा के लेखाए भन त मलाई कसैले, हरिजन्टल स्ट्रिपमा कसरी लेखा थिए, y cube dx by 3 dx, हरिजन्टल स्ट्रिपमा हैन यो dx यो थियो, हरिजन्टल स्ट्रिपमा के थियो, dx थियो जो हैन नि नगर्ने वाला छ क्या, हरिजन्टल x value into dy cube upon 2 थियो, x value थियो हैन यो, अनि यो के थियो dy थियो है, अपन 3 हुनु भने रुको रुको त लाग्छ, अपन 2 विल गर्नु आछ, यो त त्यो dy क्युबको कुरा मात्र हैन, यो गर्न नै मिल्दैन के बिगिनिङबाट हेर न, किन भन्दाखेरि हैन, किन भन्दाखेरि यो त्यो गर्नै मिल्दैन है, कम्प्लिटली काट, त्यो त्यति पनि नलेख के, मतलब त्यति पनि गर्न मिल्दैन के त्यो, किन भन्दाखेरि हेर न, बियोन्ड आवर एप्लिकेशन भनेर लेखे हैन, अ बियोन्ड आवर एप्लिकेशन जुन लेखे थिए नि त्यसमा त्यो dy क्युब भएर dx क्युब भएर मैले लेखे थिए होला हैन, त्यो पनि नलेख क्या, डोन्ट इभन राइट द्याट, त्यो पनि त्यहाँसम्म पनि पुग्नु पर्दैन, यो भ्यालिडै हुँदैन क्या, कसरी भन्दाखेरि होइन, जस्तै कि यो छ है, मैले यो स्ट्रिप लिएँ हेरेँ यहाँ, कसरी म भन्छु, यो स्ट्रिप लिएँ होइन, यो स्ट्रिप लिएर मैले अहिले आइएक्स क्यालकुलेट गर्न खोज्दैछु है, आइएक्स क्यालकुलेट गर्न खोज्दैछु भने मैले मोमेन्ट अफ इनर्सिया अवार्ड के लिने भन त मलाई, डिआइएक्स यो सानो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया अवार्ड कहाँ लिने, सेन्ट्रोइड लिएँ यहाँनिर पाउँछ, बेस लिएँ यहाँनिर पाउँछ, यहाँ यसको अवार्डमा केले दिने भयो त, केले दिने भयो त, केहीले नै दिने भने यहाँ प्यारल एक्सिस थ्योरम लगाएर बस्नुपर्छ, त्यही भएर त्यति पनि नलेख क्या, त्यो त्यति पनि त्यहाँसम्म पनि पुग्दैन क्या, यो कुरा त्यहाँसम्म पुग्दै भर्टिकल स्ट्रिपमा लिन पाइयो, भर्टिकल स्ट्रिपमा आइएक्स क्यालकुलेट गर्दाखेरि लिन पाइयो नि त, भर्टिकल स्ट्रिपको आइएक्स क्यालकुलेट गरेर देखाइसकेँ मैले होइन, सुन है मैले भन्नु खोजेको कुरा के भन्दा, यहाँसम्म लेख्यो तिमीहरूले है सबैजनाले, योभन्दा अगाडि आइएक्स क्यालकुलेट गर्दाखेरिको हरिजन्टल स्ट्रिपको केस हेर त सबैजनाले, अहिले हरिजन्टल स्ट्रिप केस वान हरिजन्टल स्ट्रिप लेखाएको थिएँ नि मैले प्रिफर्ड, त्यो हेर त एकचोटि, त्यो हेर, अनि मैले यहाँ के लेखाएको थिएँ, आइएक्स इज इक्वल टु लेखाएको थिएँ, यो एकदम मिल्ने अप्रोच यो थियो होइन, तर मैले जुन अर्को त्यो डिआइएक्स गरेर क्यालकुलेट गर्नेवाला थियो नि त्यसलाई चाहिँ काटिदियो सट्टै, त्यहाँसम्म पनि पुग्दैन क्या कुरा, किन पुग्दैन भन्दाखेरि किनभने हामीले अहिले आइएक्स क्यालकुलेट गर्ने गर्दैछौँ र हरिजन्टल स्ट्रिप लियौँ भने हेर यहाँनिर यसको यो डिवाई हुने भयो, यो भनेको एक्स भ्याल्यु हुने भयो है, हुने भयो नि, अब यसलाई मोमेन्ट अफ इनर्सिया, यो सानो स्ट्रिपको मोमेन्ट अफ इनर्सिया अबाउट, मोमेन्ट अफ इनर्सिया अबाउट वाट लिन्छौ तिमीले, कहाँको मोमेन्ट अफ इनर्सिया राख्ने अब तिमीले भन त मलाई, कहाँको मोमेन्ट अफ इनर्सिया लिने यो स्ट्रिपको, ताकि यहाँको अवार्डमा मोमेन्ट अफ इनर्सिया आओस्, त्यही त
बेसको ओभरमा लिए पनि आउँदैन, सेन्ट्रोडको ओभरमा लिए पनि आउँदैन के, त्यही भएर त्यो मैले डिवाई क्यूवाला थिएँ नि यहाँसम्म पनि पुगेन क्या कुरा भन्नु खोजेको। वाई एक्सिसको ओभरमा मोमेन्ट लियो भने त यसले त आइवाई दिइहाल्यो नि, आइवाई त्यही त, यो त यो केस त आउँदैछ नि हाम्रो उता, यसले त आइवाई दिने भयो, हरिजन्टल स्ट्रिपले आइवाई चाहिँ दिने रहेछ, तर हरिजन्टल स्ट्रिपले आइएक्स दिन नसक्ने रहेछ यो फर्मुला लाउन बाहेक, वाई स्क्वायर डिए बाहेक अरू फर्मुला लाएर नआउने रहेछ भन्नु खोजे क्या, बुझ्यो कि बुझेन सबैजनाले। अघि मैले जुन त्यो सेन्ट्रोइडको लियो भने चाहिँ त्यो सेडेड पोर्सनको मात्र आउँछ, सेन्ट्रोइडको लियो भने, सेन्ट्रोइडको लियो भने हेर्नु नि यहाँनिर तिमीले यो स्ट्रिपको सेन्ट्रोइड कभरमा मोमेन्ट अफ इनर्सिया लियो रे, यसके सेन्ट्रोइड कभरमा यो स्ट्रिपको लागि डिआइएक्सएक्स लियो रे होइन, अब यसलाई तिमीले इन्टिग्रेट गर त यो थ्रु आउट, इन्टिग्रेट गर्यो भने बेग्ला बेग्ला पोइन्टमा आएको मोमेन्ट अफ इनर्सिया एड भयो क्या, यो त यहाँको अबाउटमा मोमेन्ट अफ इनर्सिया आएन क्या, एउटा यहाँनिरको मोमेन्ट अफ इनर्सिया, एउटा यहाँनिरको मोमेन्ट अफ इनर्सिया, एउटा यहाँनिरको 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 आयो, सबैतिरको मोमेन्ट अफ इनर्सिया एड भएको हो यो, अब यसलाई इन्टिग्रेट गर्यो भने त्यो त सबैतिरको मोमेन्ट अफ इनर्सिया एड भएको हो, हामीलाई चाहिएको आइएक्सको अबाउटमा, आइएक्सको अबाउटमा मोमेन्ट अफ इनर्सिया नआउने रहेछ त्यसरी, त्यही भएर मैले जुन अघि त्यो फर्मुला लेखाएको थिएँ नि त्यहाँसम्म पनि पुग्दैन क्या कुरा, यो मिल्दै मिल्दैन है, त्यो के अरे अप्रोच नै बिग्रियो क्या, त्यो बियोन्ड आवर स्कोप भन्दा पनि अप्रोच नै बिग्रियो, त्यो मिल्दै मिल्दैन, गर्नै मिलेन त्यो, कि तिमीले अब प्यारलल एक्सिस थ्योरम लाउनु पऱ्यो यो स्ट्रिपको लागि, यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्नलाई पहिला सुरु फेरि ए यो स्ट्रिप डिए इन्टु यो डिस्टेन्सको स्क्वायर गरेर फेरि यसलाई इन्टिग्रेट गर्नु पऱ्यो, यो एकदम झ्याउ है, गर्न नमिल्ने त होइन, गर्न त मिल्छ हेर न अलरेडी प्यारलल एक्सिस थ्योरम छ, तर त्यो एकदम झ्याउ कुरा हो। भनिसकेपछि अब तिमीहरूले के लेखाएको थिएँ मैले अघि, मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस, हामीसँग के छ अरे भर्टिकल स्ट्रिप हुँदाखेरि हुँदाखेरि यो के हो अरे भ्यालिड, मतलब प्रिफर्ड भने मैले प्रिफर्ड हुँदाखेरि, अब हेरेँ यहाँनिर मैले भर्टिकल स्ट्रिप लिएँ भने, अब मलाई भन अहिलेकै जस्तो क्या, भर्टिकल स्ट्रिप लियो भने डिआई अबाउट वाट, के को अबाउटमा मोमेन्ट अफ इनर्सिया लिने मैले अब, ताकि यसको अबाउटमा आओस्, लिन मिल्यो त फेरि यो पनि मिलेन, त्यही भएर यो पनि आउट अफ स्कोप, मतलब यो गलत अप्रोच भयो, रङ अप्रोच, राइट अप्रोच भनेको के हो, आई एक्स इज इक्वल टु इन्टिग्रेसन एक्स स्क्वायर डिए हो, इन्टिग्रेसन एक्स स्क्वायर कन्सटेन्ट, एक्स कन्सटेन्ट भइहाल्यो यहाँसम्मको होइन, डिए भनेको के हुनुभयो वाई भ्याल्यु डिएक्स हुनुभयो, राइट अप्रोच यही मात्रै हो यसको लागि, भर्टिकल स्ट्रिप हुँदाखेरि यो प्रिफर्ड कन्डिसन हो, अब नट प्रिफर्ड हरिजन्टल स्ट्रिप लिउँ, यही मोमेन्ट अफ इनर्सिया अबाउट वाई एक्सिस खोज्नु छ मलाई होइन, केस सेकेन्ड हो यो, के भन्यो मैले, आइवाई हो ल, यो भयो है दिमागमा एस एक्स हुन्छ, यो बेला के मैले लिएँ भन्दाखेरि हरिजन्टल स्ट्रिप लिएँ अरे, अब हरिजन्टल स्ट्रिप लिएँ भने बल्ल मिल्ने भयो डिआइएक्स गर्न चाहिँ है, अनि फेरि तर के गर्नु मिलेन अरे, वी क्यान नट युज आइवाई इज इक्वल टु इन्टिग्रेसन एक्स स्क्वायर डिए बिकज किन अरे, फर हरिजन्टल स्ट्रिप लेख है, हरिजन्टल स्ट्रिप एक्स डिस्टेन्स फ्रम वाई एक्सिस टु इच पोर्सन अफ स्ट्रिप इज भेरिएबल, एक्स आफैमा भ्यारी गर्छ भन्नु खोजेको क्या, वाईबाटको जुन डिस्टेन्स हामीलाई चाहिएको थियो यो एक्स, यो आफैमा भ्यारी गरिरहेछ क्या, होइन त, त्यही भएर यो लाउनु पाइएन यो केसमा, इन दिस केस के युज गर्नु पाइयो, वी क्यालकुलेट मोमेन्ट अफ इनर्सिया अबाउट हाइट भन्ने कि बेस भन्ने, अब हाइट भनौँ न होइन, यो बेस हो नि, यो हाइट भयो क्या, अबाउट हाइट अफ भर्टिकल स्ट्रिप होइन हरिजन्टल स्ट्रिप लेख्दै जाऊ है, हरिजन्टल स्ट्रिप एन्ड इन्टिग्रेट
इन्टायर एरियाको लागि इन्टिग्रेट गर्छौँ, एरिया इन्टिग्रेट गर्ने भने होइन है, फेरि त्यो एरिया भरिको लागि इन्टिग्रेट गर्छौँ भन्नु खोजेको। अब एक्स भ्यालु इन्टिग्रेट होला अथवा वाई भ्यालु इन्टिग्रेट होला, के गर्नु पऱ्यो भन्दाखेरि डिआइवाई क्यालकुलेट गर्नु पऱ्यो। इज इक्वल टु यो स्ट्रिपको लागि डिआइवाई कस्तो हुन्छ भन्दाखेरि यो एक्स भ्यालु हो होइन, यो भनेको के हुने भयो डिवाई हुने भयो। हामीले अहिले हामीलाई यो एक्सिस कपडमा चाहिएको छ यो, अथवा यो एक्सिस कपडमा भनौँ ल। भनिसकेपछि यो केसमा के हुने भयो डिवाई इन्टु एक्स भ्याल्युको क्युब डिभाइडेड बाई थ्री, बिडी क्युब बाई थ्री होइन त, यो फिगर नै बनाऊ है। भन्नाले तिम्रो यस्तो खाले ग्राफ छ भने है सबैले वाई एक्सिसमा चाहिँ छोएको हुनु पऱ्यो, फेरि है अघिको कन्डिसन अप्लाई हुन्छ, सबैले वाई एक्सिसमा छोएको हुनु पऱ्यो। अब हरिजन्टल एउटा हरिजन्टल स्ट्रिप लियो, अब यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्यो, यो यसको बेस भयो, यो रेक्ट्याङ्गुलर स्ट्रिपको लागि यो बेस भयो, यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकालेर इन्टिग्रेट गर्नु भनेको अर्को कुनै ट्राइङ्गलको अर्को रेक्ट्याङ्गलको मोमेन्ट अफ इनर्सिया अर्को रेक्ट्याङ्गलको यसको अबाउटमा अर्को रेक्ट्याङ्गलको यसको अबाउटमा अर्को रेक्ट्याङ्गलको यसको अबाउटमा गर्दै गर्दै सबै गरेर अनि लास्टमा यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निस्केको हो। यसलाई इन्टिग्रेट गर्नु पर्यो होइन, यो फिगर भन्दा अर्को फिगर छ नि त्यो y2 र y1 वाला के, त्यो फिगर बनाउनु छ त्यसमा लिनु त मेन त्यसमा मिल्दैन। अघि मैले x2 र x1 वाला पनि देखाथे नि मिल्दैन भनेर, त्यही नै हो त्यसमा मिल्दैन मिल्दैन त्यसमा मिल्दैन। त्यही भएर मैले तिम्रो त्यो मोमेन्ट अफ इनर्सिया अबाउट x एक्सिस यो भन्दा y को सुरु गर्नु भन्दा अगाडिको मलाई स्टेटमेन्ट कसले पढेर सुनाउँ त एकचोटी म सुन्छु सुनाउँ त। ए ए नोट द फिगर हैज टू टच द स्लाइड अन ठीक, यसमा पनि के लेख भन्दाखेरि नोट। अब यसलाई के गर, पहिला यसलाई कम्प्लिट गर। सो आइवाई फर इन्टायर फिगर भनेको इन्टिग्रेसन डिआइवाई हुने रहेछ, इन्टिग्रेसन डिवाई अनि एक्स भ्याल्यु, अनि अर्को के हुनु पऱ्यो यो रेक्ट्याङ्गुलर स्ट्रिप हुनु पऱ्यो है, यो हरिजन्टल रेक्ट्याङ्गुलर स्ट्रिप हुनु पऱ्यो, यो ट्राइङ्गुलर स्ट्रिप हो भने हुँदैन नि, ट्राइङ्गुलर स्ट्रिपको लागि फेरि अर्कै फर्मुला लाउन सक्नुपर्ने हुनसक्छ हेरेर। हो क्युब डिभाइडेड बाई थ्री हुने रहेछ। अब यसमा पनि नोट द्याट लेख, नोट द्याट द इन्टायर फिगर ह्याज टु ह्याभ इट्स हाइट, के भन्ने अब टस्ड अबाउट बाई एक्सिस। यो मैले भाषा एकदम मिलेन है, यो प्लिज फर्गिभ माई इङ्ग्लिस। बेसले वाई एक्सिस छ भने बेस अफ द वाई एक्सिस भन्दा पनि भ्यालिड, बेसले वाई एक्सिस हाइटले एक्स एक्सिस हाइटले एक्स वाई एक्सिस छुन पर्यो भन्नु हुन्छ क्या, ट ह्याज टु ह्याभ इट्स हाइट टच्ड अलोङ वाई एक्सिस। अब यसलाई त हाइट भन्ला नि त कसैले, फेरि म्याम यो बेस किन हाइट भनेको भन्ला होइन, यो एच हो यो बी हो क्या। यो केसमा मात्रै मोमेन्ट अफ इनर्सिया लाउनु पायो, अथवा अरू कुनै केसमा जस्तै कि यो केसमा के गर्न मिल्ला, यो केसमा मिल्ला कि नमिल्ला भर्टिकल स्ट्रिप लिन, भर्टिकल स्ट्रिप लिन मिल्ला एक्ज्याक्टली, किन भर्टिकल स्ट्रिपको यसको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकाल्यो भने आउट रम हुन्छ, तर हरिजन्टल स्ट्रिपको मोमेन्ट अफ इनर्सिया लिउँ त अब मतलब डिआइएक्स गरेर अर्को तरिकाले पनि लिन्छ होइन, डिआइएक्स गरेर हेर न तिमीले त यसको बेस त यहाँनिर हुने भयो, यो यो स्ट्रिपको लागि बेस यहाँनिर हुने हो, यो स्ट्रिपको लागि बेस यहाँनिर हुने हो, तिमीले त फेरि यस्तो कर्भको अबाउटमा मोमेन्ट अफ इनर्सिया निकालेर छौ क्या। त्यही भएर मैले पढाएको असाइनमेन्टल लेखेर गरियो त्यहाँ टुको बी गाउँ भन्छ कि हाम्रो भने हाम्रो ए दुइटै होरिजन्टल लिनु पर्ने भयो म्याम, दुइटै होरिजन्टल लिनु पर्ने हुन्छ त्यो केसमा, भर्टिकल ए त्यो केसमा दुइटै भर्टिकल लिनु पर्ने हुन्छ नि टुको बिना, भर्टिकल हो त्यो भर्टिकल लिनु पर्छ, त्यो त होरिजन्टल लिएर गरि त्यो त्यो केसमा होरिजन्टल लिन मिल्दै मिल्दैन कसरी लियो यार, त्यो केही नबुझ्नेले पनि यति चाहिँ बुझ्नु पर्ने हो क्या गाइस, ल ठिकै छ इट्स ओके होइन, अब बेस के फाउन्डेसन सुन न, यहाँनिरको र यहाँनिरको एक्स भ्यालु सेम हुन साथै तिमीले कसरी यो होरिजन्टल स्ट्रिप लिन मिल्थ्यो के, जसरी नि यो त काकी एक्सिस चाहिँ सोचेर गरेको हैन, आई एक्स आई वाई त कागे हान्दै गयो मैं, अब दे आई वाई त तर आई वाई तर फर्मुलाबाट जानि भनेर गरेको है, त यो बी की बबल थ्री बाट गएको थियो एन्सर त गर्न परेक्ट तर प्रोसेसर आउँथ्यो, अब बुझ्यो नि है
त्यो तिमीहरूले उनै उल्टो लियो जस्तो छ है। ल ल करेक्सन गरेर फेरि सब्मिट गर न, यसको डेडलाइन म अब कहिले आज थियो होला होइन, मैले यसको डेडलाइन इग्नोर हानिदिन्छु अझै दुई तिन दिनले, अहिले अब थप्न त मिल्दैन होला है, अलरेडी सिधिसक्यो होला डेडलाइन। तर डेडलाइन भन्न खोजे सन्डेसम्म यो एकदम करेक्ट भर्जन पठाउ मलाई, अनि मैले अस्ति के पनि थप भनेको थिएँ, त्यो जुन टु नम्बरको बीको सेन्ट्रोइड पनि क्यालकुलेट गरेर ल्याएको भनेको थिएँ है, त्यो पनि अब सकिन्छ है, अब सकिन्छ नि होइन। तिमीहरूले अब सबैजनाले होपफुल्ली बुझ्यो होला, यति हो सिधै। अब एउटा इक्जाम्पल देखाउनु पर्ला र कि पर्दैन, तिमीहरू आफै ट्राई गर नि त है। त्यो त्यो एउटा के अरे टु नम्बरको एको क्वेसन कस्तो छ अरे, टु नम्बरको एको क्वेसन एन्सर मिलेन भनेको गरेको मेम कति गरे हो त्यो त जति गरे नि मिलेन मे तबे नि गर्दिन मोमेन्टम इनर्सिया निकै न ल हेर म खाली बस्छु के डक्टर हेर्न त त्य चेक गर्नु भएन जस्तो हो त्यसो मैले सरबले गर्ने तरिकाले गर्छु आफै एन्सर कति आयो भन्दा हैन ix is equals to 3x cube a by 6 अनि अर्को कुरा त्यो ix करेक्ट आउँछ तिम्रो एडिसन मिस्टेक भयो कसको गरेको थास मेरो सोइडोस भाइ करेक्ट छ तिमीले सरदको करेक्ट छ लास्टमा एलसीएम मा बिग्रेको छ उसको त्यही भएर रङ भयो हेर न एकचोटी साइरस तिम्रो त सबै मिलेको छ अ मिले छ त्यस भए सुन त ओइ तिमी मेरो चाहिँ ix a x cube by 6 आयो अनि ix चाहिँ 3 a cube as by 3 आयो जान त्यही छ मेरो पनि त्यही हो त्यही हो एन्सर होइन। सुन त के अरे जो जसले मिलेको छ त्यो त्यसले त्यो नजान्नेहरू जो जसले अब मतलब नगरिकन पठाएको छु भनेको छ नि उनीहरूलाई एकचोटि यसो हेल्प गर है त तिमीहरू सबैले गर्नु अहिले नगर न अहिले क्लास हुँदैछ क्या एन्सर मात्र त्यो बोर्डमा लेखिदिनु त कति आयो भनेर एन्सर मैले यस्तो भन्छ नि यस्तो मिल्यो भने हैन न त एएस क्युब बाइ एएस क्युब बाइ 3 आयो आइवे ए दामी मे मिलेर छ त ए भइहाल्यो नि त ल यही हो है तरले अहिले मात्र सन्देह गर्दैन हामी ल ल ल ल गाइज अब हल्ला नगर एउटा अब लास्ट क्वेसन गराउँदैछु म आज है म एउटा होमवर्क दिन्छु हिजो त एउटा भाइले दिएको होला त्यसमा सेन्ट्रोइड चाहिँ एक्स एक्स बार र वाई बार दुइटै तरिकाले क्यालकुलेट गरेर देखाऊ होइन अनि मोमेन्ट अफ इनर्सिया चाहिँ सायद त्यसरी मिल्दैन होला मोमेन्ट अफ इनर्सिया क्यालकुलेट नगरे नै हुन्छ एक्स बार र वाई बार चाहिँ मलाई दुइटै तरिकाले क्यालकुलेट गरेर देखाउनु पऱ्यो ल हरिजेन्टल स्ट्रिप नै लिएर भर्टिकल स्ट्रिप नै लिएर है त्यो होमवर्क दिन्छु सन्डेसम्म यो करेक्सन गरेर पनि पठाऊ होइन मन्डेसम्म सन्डे त मैले चेक गर्दिनँ सन्डे इज माई होलिडे त्यसो भए त्यो पुरै एक्स बार जस्तै कि त्यो अब जस्तै कि हामीले प्रिफर्ड भन्दा बियोन्ड अरू कुनै मेथड हुन्छ नि प्रिफर्ड हरिजेन्टल हो भने तिमीहरूले भर्टिकल स्ट्रिप लिएर क्यालकुलेट गरेर इन्टिग्रेट गर्न आएन भने त्यो छोड्दा भयो बिचमै छोड्दैन भयो मैले चेक गर्न मात्रै खोजे हो तर इक्वेसनसम्म चाहिँ लेख्नु पऱ्यो है त्यो एक्स टू माइनस एक्स वान ब्लाब्ला कस्तो हुन्छ यस्तो यो चाहिँ फर्मेट मिलाउनु पऱ्यो र त्यसलाई वाईको टर्ममा लेख्ने हो कि एक्सको टर्ममा लेख्नु लेख्ने हो त्यतिसम्म चाहिँ हुनु पऱ्यो जोसँग क्यालकुलेटर छ उसले त ड्याम्मा क्यालकुलेटर त्यो इन्टिग्रेसन गर्नेवाला क्यालकुलेटर थिचेर पनि यो त मिल्छ जस्तो लाग्छ मलाई एन्सर निस्किन्छ जस्तो लागिरहेको छ है हेर ल भर्टिकल निकाल्दा सजिलो होला दुइटै ट्राई गर दुइटै ट्राई गर ट्राईको लागि मात्रै हो क्या इक्वेसन कस्तो लेख्दो रहेछ भनेर हेर्नको लागि हो ल अब लास्ट क्वेसन अफ दिस च्याप्टर है इट्स भेरी भेरी इजी क्वेसन ओन्ली अलिअलि लजिक छ क्वेसन के छ भन्दाखेरि फाइन्ड मोमेन्ट अफ इनर्सिया अफ द सेडेड एरिया भनेर छ है अबाउट सेन्ट्रोइडल एक्सिस यस्तो भनेको छ होइन मेरो फिगर कस्तो छ भन्दाखेरि मलाई क्वेसनले यहाँ एक्स र वाई एक्सेस दिइसकेको छ यस्तो छ होइन अनि यो छ अनि यस्तो छ है यहाँनिर
एउटा सर्कल छ शेडेड फिगर भनेको छ केला शेड गरेको छ हेर्नु पर्छ तिमीहरूले है 40 सेन्टिमिटर त्यस्तो छ है र यसको रेडियस यसरी दिनु भनेको रेडियस त्यहाँ हो थाहा होला यो है र यसरी के दिएको छ 10 सेन्टिमिटर दिएको छ अब शेडेड रिजन कस्तो छ भन्दाखेरि यस्तो छ सेड गर्नेले के चिनाउँछ हामीलाई कुन चाहिँ पार्ट हलो हो कुन चाहिँ पार्ट सलिड हो थाहा हुन्छ यो सेडेड रिजन सलिड रहेछ यो जुन सर्कल छ यो चाहिँ के रहेछ हलो रहेछ यो एउटा कस्तो भने यस्तो खाले कुनै बोर्डमा सर्कुलर यसरी जस्तै कि केक बनाएको थियो क्या त्यो यस्तो खाले सेपको केक बनायो अनि त्यसपछि एउटा ग्लासले टक्क यसरी निकालेपछि यहाँ खाली भयो भने जस्तै है यो पार्ट खाली रहेछ तर अब यसले मोमेन्ट अफ इनर्सियामा पनि चेन्जेस ल्याउँछ सेन्ट्रोइडमा पनि चेन्जेस ल्याउँछ कस्तो खाले चेन्ज ल्याउँछ हेरौँ है यसलाई मैले एरिया नम्बर वान भने यो ट्राइङ्गललाई अनि यो मैले यो सेमी सर्कल जुन छ मुनिपट्टिको सलिड सेमी सर्कल यसलाई मैले एरिया नम्बर टू भने क्वेसन यति हो है अनि सल्युसन लेख एक्जाममा गर्दा चाहिँ सल्युसन लेख अनि फिगर फेरि बनाउनुपर्छ है मैले त्यो भनिसकेको छु फिगर फेरि बनाऊ अनि के अरे पहिला सुरु कम्पोनेन्ट्सहरू छुट्टाऊ वान नम्बर टू नम्बर अनि यो पुरै यो सर्कललाई इन्टायर सर्कललाई के भने मैले थ्री भने है यस्तो छ यो एक्सेस यहाँबाट गएको है यस्तो छ अब यसको मोमेन्ट अफ इनर्सिया क्यालकुलेट गर्नु छ सबसे फर्स्ट स्टेप के हो फिगरलाई डिभाइड गर्ने सेकेन्ड स्टेप के हो एक्सिस छुट्याउने एक्सिस कसरी छुट्याउने भनेको थिएँ मैले भन्दाखेरि अलरेडी क्वेसनले यहाँ एक्स एक्सिस दिइसकेको छ तिमीले यो क्वेसनको एक्स एक्सिसलाई इग्नोर हानेर म लेफ्ट मोस्ट बटम मोस्ट रुलले फलो गर्छु भनेर यहाँनिर यसरी एक्सिस बनाउन मजाले मिल्छ है यो गऱ्यो भने सबै तिम्रो यो ड्रइङ नै फर्स्ट क्वाड्रान्टमा पऱ्यो सबै ड्रइङ फर्स्ट क्वाड्रान्ट पऱ्यो एक्सबाट माथितिर छ सबै डिस्टेन्स एक्सबाट माथितिर छ सबै वाई भनेको सबै पोजिटिभ हुनुभयो वाईबाट सबै राइटतिर छ त्यही भएर एक्स भनेको सबै पोजिटिभै हुने भयो तर मैले अब यो नगरेर क्वेसनले देखेँ एक्स एक्सिस कबोर्डमा क्यालकुलेसन गरेर देखाउँछु है भन्नाले कस्तो हुने रहेछ भनेर हेर्नको लागि त्यो नगरेर यहाँ एक्सिस सार्न मजाले पाउँछौ यति हो आफ्नो कहाँ के पर्छ एक्सबाट वाईबाट चाहिँ नबिर्छ है मैले यसलाई नै एक्स मानेर क्यालकुलेसन गर्दैछु यति चाहिँ के बुझिन्छ भन्दाखेरि यो एरियाको कारणले सेन्ट्रोइड पनि चेन्ज हुन्छ र यो एरियाको कारणले मोमेन्ट अफ इनर्सिया पनि घटाउँछ यहाँ त एरिया नै छैन नि यो एरिया त हलो एरिया हो यो एरिया नै नभएको कुराले सेन्ट्रोइड पनि घटाउने भयो माइनसमा दिनुभयो मोमेन्ट अफ इनर्सिया पनि माइनसमा दिनुभयो मतलब एरियालाई नै हामीले नेगेटिभ एरिया मान्न पाइयो यसलाई यति गरेपछि हाम्रो सल्युसन टक्क मिल्न जान्छ है के अरे जुन जुन हलो पार्ट हुन्छ जस्तै कि यस्तो यो फिगर बुझेनौ हिजो के भनेको थिएँ क्वेसनमा कहिले यस्तो एक्सिस नदिएको केसमा आफैले एक्सिस कहाँनिर मान्ने भनेको थिएँ लेफ्ट मोस्ट पार्ट र बटम मोस्ट पार्टमा मान्ने भनेको थिएँ है यो केसमा तिमीले क्वेसनले यो एक्स एक्सिस दियो तर तिमीले म यो एक्स एक्सिस मान्दिन यहाँ मुनि मान्छु भनेर मान्न पनि पाउँछौ क्या तिमीले लेख्न चाहिँ पर्यो एक्स एक्सिस हेज बिन कन्सिडर्ड एज द एट द मोस्ट बटम पार्ट भनेको छ किन यो गर्नु मिल्छ भन्दाखेरि हामीलाई सेन्ट्रोइडल एक्सिस कभर्डमा मोमेन्ट अफ इनर्सिया निकाल भनेको छ क्या चाहे तिमी एक्स एक्सिस यहाँनिर मान चाहे तिमी एक्स एक्सिस यहाँनिर मान यसको सेन्ट्रोइड त्यही नै पोइन्टमा आउँछ क्या यहाँबाट सेन्ट्रोइड मान्दाखेरि पनि जस्तै कि तिम्रो सेन्ट्रोइड यहाँनिर आउँछ अरे भन्यो भने मैले यहाँ यहाँ छ अरे है सिजी मेरो जे पाएँ त्यही हो तर सिजी ठ्याक्कै यहाँ परेछ भने यहाँबाट क्यालकुलेट गर्दा तिम्रो एक्स बार र वाई बारको भ्यालु यति आउँछ होइन यहाँबाट क्यालकुलेट गर्दाखेरि तिम्रो वाई बारको भ्यालु बढ्ने हो एक्स बारको भ्यालु सेम हुने भयो क्या एक्स बार र वाई बारको भ्यालु फरक चाहिँ हुन्छ होइन तर त्यो सिजी जहाँनिर पर्छ नि त्यो बडीमा त्यो चाहिँ त्यहीँ नै पर्छ क्या त्यही पोइन्टमै जान पुग्छ क्या यहाँबाट एक्स एक्सिस माने नि यहाँबाट एक्स एक्सिस माने नि तर यहाँबाट एक्स एक्सिस मान्नुको फाइदा चाहिँ के छ भनेको थिएँ मैले सबै यहाँबाट माथिको डिस्टेन्स के हुने भयो पोजिटिभ हुने भयो नि यो फर्स्ट क्वाड्रान्टमा परेको परेन हेर त यो फिगरको लागि यो फर्स्ट क्वाड्रान्टमा परेको परेन यो फिगर सबसे मुनि माने भने त यसरी यस्तो भयो नि हाम्रो फिगर यस्तो हेर त यहाँ गोलो छ यस्तो फिगर जुन छ नि यो सबै फर्स्ट क्वाड्रान्टमा पऱ्यो नि होइन अहिले तिम्रो वाई भ्यालु पनि माथितिर गयो पोजिटिभ हुने भयो सबैको एक्स भ्यालु पनि यतातिर आयो पोजिटिभ नै हुने भयो क्या तर यो केसमा यति फिगर चाहिँ कुन कता तल परेको छ कि छैन भनेपछि वाई त नेगेटिभ हुन्छ कि यतापट्टि होइन त यहाँसम्म त वाई पोजिटिभ हुने यहाँबाट मुनि वाई नेगेटिभ हुने भयो नि त
त्यही भएर तिमीले यो मान्दा पनि भयो, यो मान्दा पनि भयो भन्न खोजेको क्या मैले अहिले यो मानेर गरेर त्यो मान्नलाई त्यो मान्नलाई हैन कुन त्यो मान्नलाई त्यो उदित भन्ने हैन यदि इनके छैन त्यो सेमी सर्कलको उद्या छैन रे के 20 cm भनेर के अ अ द्याट छैन भने त्यो त्यहाँ छैन भने तिमीले एरिया नै क्यालकुलेट गर्न सक्दैनौ यो सेमी सर्कल त्यो रङ क्वेसन भयो त्यो 20 cm यदि यो 20 cm दिएकै छैन भने तिमीले त कसरी यसको एरिया नै क्यालकुलेट गर्न मिल्दैनौ चाहे होइन त डाइमेन्सन नै पुगेन नि त त्यो त ट्राइङ्गलको बेस दियो भने चाहिँ ठ्याक्क हाफ गरेर रेडियस निकालेर गर्न सकिन्छ हैन 20 cm आफूले नि यसो अलिकति यताउता चाहिँ हेर है यो चाहिँ दिएको हुन्छ जहिले नि भन्नु खोजे एक्स जहाँ माने पनि हुन्छ त्यही अनुसारको हाम्रो के भ्यालु फरक पर्ने रहेछ वाई भ्यालु र एक्स भ्यालु फरक पर्ने रहेछ सेन्ट्रोइड जहिले त्यही नै पोइन्टमा पर्छ चाहे तिमी यहाँबाट क्यालकुलेट गरेर यही पोइन्टमा आउँछ यहाँबाट क्यालकुलेट गरेर यही पोइन्टमा आउँछ खालि एक्स बार र वाई बारको भ्यालु फरक आउने हो यहाँबाट वाई बार थोरै भयो यहाँबाट क्यालकुलेट गर्यो भने वाई बार धेरै हुने रहेछ यो क्वेसनको सल्युसनमा मैले त्यही नै एक्सेस मान्ने भयो ड्रइङ गऱ्यो 1 2 3 लेखिसक्यो है अब फर्स्टमा के गर्नु पऱ्यो क्यालकुलेसन अफ के भन्नुभयो सेन्ट्रोइड सेन्ट्रोइड अफ सेडेड एरिया अब गर एसएन वान नम्बरमा के छ हाम्रो सेप त्यसपछि एरिया लाइक के नाम दिन्छु एआई युनिट पनि लेख सेन्टिमिटर स्क्वायर त्यसपछि एक्सआई सेन्टिमिटर एक्सआई भनेको त्यो पर्टिकुलर एरियासम्मको के हो हरिजन्टल डिस्टेन्स तर सेन्ट्रोइडमै हो वाइआई सेन्टिमिटर यो पनि त्यो पर्टिकुलर एरियाको सेन्ट्रोइडसम्मको भर्टिकल डिस्टेन्स यो लेखौँ यो टेबल हो है अनि सेप सबसे फर्स्टमा सेप के छ ट्राइङ्गल ट्राइङ्गलको ल ल ल ल भटाभटी भन्न त के हुन्छ 1/2 × 40 × बेस पनि 40 छ इज इक्वल टु कति आयो 800 आयो एक्सआई कति हुने भयो भन त मलाई ल रोल नम्बर अब कति 17 भन त ल एक्सआई कति हुन्छ ट्राइङ्गलको ट्राइङ्गलको सिजी कता पर्छ रोल नम्बर 17 यिनीहरूको अस्तिको नै यहाँ खोइ त त्यो फिगर जुन थियो नि त्यो फिगरमा ट्राइङ्गलको एक्स एक्सआई सेन्ट्रोइड कहाँनिर पर्छ भन त मलाई एक्स डिस्टेन्स ट्राइङ्गल यस्तो छ नि ल यो फिगरमा हेर यो फिगर हेर है अहिले अरू नहेर नि यो फिगर हेर तिम्रो यहाँनिरबाट अब एक्सआई कहाँनिर पर्ने भयो ट्राइङ्गलको भन त मलाई कस के देखेको छैन कसैले पनि देखाएको छैन अरूले भन त कस देखेको छ कि छैन ल त्यसो भए रोल नम्बर 18 भन त B/3 हुन्छ भनेको 40/3 हुन्छ अ यही गलत छ के तिमी 40-40/3 गर्नुपर्छ के अ 40-40/3 गर्नुपर्छ किन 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 भन्दाखेरि यहाँबाट चाहिँ 40 यो जुन 90 फर्म हुन्छ यो त्यहाँबाट चाहिँ यतापट्टि B/3 हो के सबैले सुन है ध्यान दिएर के अरे यहाँदेखिबाट चाहिँ यता चाहिँ B/3 हो के यता चाहिँ B/3 हो यहाँदेखिबाट माथितिर चाहिँ H/3 हो मैले अस्ति भनेको थिएँ तर हामीलाई कहाँबाट चाहिएको छ यो पोइन्टबाट चाहिएको छ नि उतापट्टि फिगर हेर त हाम्रो इन्टायर फिगर हेर एकचोटि मैले मेटेँ जसले बुझेको छैन फेरि हेर ल यहाँ हेर
हामीलाई त यो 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 र यो ओरिजिनबाट चाहियो नि त, ओरिजिनबाट एक्स बार चाहिएको. हाम्रो त बी बाई थ्री हुने भनेको यहाँबाट यता चाहिँ बी बाई थ्री हो, 40/3 हुने रहेछ यहाँ चाहिँ. तर हामीलाई त यति भनेको एक्स वान चाहिएको, यति चाहिँ हाम्रो एक्स वान है. एकछिन है, ड्याडीको हो क्या यो. ल अनि भनेपछि एक्स वान भनेको कति हुने रहेछ, अथवा सिधै 2b/3 लेख्नु पाइयो है यसलाई. मतलब बी माइनस बी बाई थ्री भनेको के हो, 2b/3 हो नि त. त्यही भएर 2b/3 लेखेँ है मैले यहाँ. 40 - 40/3 हो यसको अर्थ भनेको 2 × 40/3 हुने रहेछ. यो कति आयो भन्दाखेरि 26.67. ल मलाई वाई वाईआईको भ्यालु भनिदिऊ, वाई वानको भ्यालु भनिदिऊ कसैले. रोल नम्बर वानले भन ल, यो 40 छ, रोल नम्बर वान छ कि छैन. रोल नम्बर टूले भन त, वाईआईको भ्यालु कति हुन्छ. 3. के हो ल, रोल नम्बर 9 भन त, 9 पनि छैन होला होइन. 10 भन त ल, वाईआईको भ्यालु कति हुन्छ. किन यो रेफरेन्स एक्सिस यो हो नि होइन, हामीलाई ओरिजिनबाट माथितिरको भ्यालु चाहिएको वाईआई है. यहाँबाट माथि कति हो फर्मुला भन त मलाई. x/3 मात्रै हुन्छ क्या, त्यही भएर यो पोइन्टबाट माथितिर चाहिएको. x/3 हुने भयो इज इक्वल टु यो भनेको कति भयो, 40/3 हुने भयो इज इक्वल टु कति हुन्छ, 13.33. प्लिज लेख है, लेख सबैजनाले लेख, म सँगसँगै फलो गर. फर्स्ट डायग्राम भयो, मिल्यो. अब सेकेन्डको लागि हेरौँ, फिगर मेटायो कि बुझ्दैन फेरि. सेकेन्ड डायग्रामको लागि पनि त्यसै गरी गर. सेकेन्ड सेमी सर्कल छ, त्यसको एरिया पाई आर स्क्वायर बाई 2 हुने भयो होइन. त्यो भनेको कति हुनु भयो भन त, पाई इन्टु रेडियस 10 भयो, स्क्वायर बाई 2. त्यसको हेर यहाँ यस्तो दिएको छ, यो भनेको टोटल के हो, डायमिटर हो, रेडियस ठ्याक्क आधा हुने भयो है. पाई इन्टु 10² / 2 हुने भयो, देखिरहेको छ नि है. ए रेडियस त 20 दिएको छ है, रेडियस 20 दिएको छ, हेर त त्यहाँ यसरी दिएको छ नि यहाँ 20. रेडियस त 20 दिएको, बेस चाहिँ टोटल 40 हो. पाई इन्टु 20² / 2 हुने भयो, यो भनेको 628.31 हुने रहेछ. अब रोल नम्बर कतिलाई सोधेँ मैले अघि, 11 हो. रोल नम्बर 12 भन, 12 छ कि छैन. रोल नम्बर 12 भन, एक्सआईको भ्यालु कति हुन्छ होला. एक्सआईको भ्यालु यस्तो छ है, यो फिगर छ होइन. अब हेर यस्तो छ, यो फिगरको सेन्ट्रोइड कहाँनिर पर्ला पहिला, यो फिगरको सेन्ट्रोइड इमेजिन गर्नु खोज. यहाँबाट 4/3 जति मुनि पर्छ है, अनि ठ्याक्क कहाँनिर पर्छ, एक्स एक्सिसमा चाहिँ कहाँनिर पर्ने भयो, रेडियसमा सेन्टरमा पर्ने भयो के. हेर त यहाँ सेन्टरबाट पहिला एक्स डिस्टेन्स सेन्टरसम्म ट्राभल गर्नु पऱ्यो, सेन्टरबाट मुनि चाहिँ 4/3 गएको हो के, बुझ्यौ. भनिसकेपछि एक्सआई भनेको के हुने रहेछ, ठ्याक्क त्यो सेन्टरमा पर्ने रहेछ. सबैजनाले बुझिरहेछ नि है, यो कसैले बुझेको छैन भने सोध. एक त स्टुडेन्ट यति थोरै छ, जम्मा 18 छ, के हो यस्तो. त्यो पनि म इन्क्लुड गरेर होला, आज यस्तो इम्पोर्टेन्ट लेक्चर भयो होला, म आउँदैन. यो केसमा एक्स बार एक्सआई इज इक्वल टु ठ्याक्कै सेन्टरमा पर्ने रहेछ, यो कसैलाई आपत्ति छ यो कुरामा, बुझेको छ कि छैन भन न. ल त्यसो भयो, यसको सेन्टर कहाँनिर पर्ने भयो, 20 रेडियस छ, 20 नै हुने भयो. र वाई बार चाहिँ कता पर्ने भयो, अब त्यहाँबाट मुनितिर जानु पर्यो होइन, यो रेफरेन्स एक्सिसबाट मुनितिर जानु पर्यो, त्यही भएर नेगेटिभ
फोर इंटू आर बाई थ्री पाई इज इक्वल टू माइनस फोर इंटू ट्वेंटी बाई थ्री पाई होने रहेछ बुझिरहेछ यति भ्यालु से सेम सर्कलको सेन्ट्रोइड यस्तो थियो नि हाम्रो एक्सिस यो एक्सिस ठ्याक्कै यहीँ बिचमै परेको थियो अनि वाई डिस्टेन्स चाहिँ फोर आर बाई थ्री पाईमा गएको थियो यो याद गर्नुपर्छ अब तर तिम्रो हेर यहाँ म अर्को अर्को फिगर देखाउँदैछु यो केसमा एक्स बार र वाई बारको भ्यालु भन त मलाई रोल नम्बर थर्टिनले भन त थर्टिन छ कि छैन रोल नम्बर थर्टिनले यो केसमा होइन एक्स बार र वाई बारको भ्यालु यो सर्कलको लागि एक्स बार र वाई बारको भ्यालु कति कति हुन्छ भनिदियो त मलाई यसको रेडियस आर हो रे ल मैले भनिदिएँ यसको रेडियस आर भनेर भनिदिएँ अरे ल आम्मामा हौ पढेकै छैन कि यिनीहरूले आउँदैन पास भने पास भन अर्को अर्को रोल नम्बरलाई सोध्छु तर मैले सबैको रोल नम्बर नोट गरिरहेको छु यहाँ एन्सर नदिनेहरूले रोल नम्बर फोर्टिनले भन त फोर्टिन छ फोर्टिन फिफ्टिन थर्टीले भन ल रोल नम्बर थर्टीले भन त यसको एक्स बार र वाई बारको भ्यालु कस्तो हुन्छ थर्टी वानले भन त रोल नम्बर थर्टी वान यसको एक्स बार र वाई बारको भ्यालु कस्तो हुन्छ भन न ओ माई गड गाइज को रोल नम्बर कतिसम्म छ यहाँ रोल नम्बर ट्वेन्टी एटले भन ल हेर यहाँ सबैजनाले ध्यान दिएर हेर सर्कलको लागि मैले यस्तो खालि सर्कल बनाउँदाखेरि यसको ठ्याक्कै सेन्टरमा एउटा एक्सिस पर्छ अलिकति माथि फोर आर बाई थ्री पाई जति माथि चाहिँ अर्को एक्सिस पर्छ भनिसकेपछि यसको पनि पहिला सेन्टरमा एउटा इमेजिन गर त्यसपछि अलिकति यतापट्टि अर्को एक्सिस इमेजिन गर यो एक्सिस कति डिस्टेन्समा छ भन्दाखेरि फोर आर बाई थ्री पाई हो कि होइन अब यहाँ वाई वाई डिस्टेन्सले अब एक्स एक्सिसले एक्स एक्सिस दिने भनेको वाई डिस्टेन्सले हो नि त वाई एक्सिस दिने एक्स डिस्टेन्सले हो यहाँनिर अहिले हाम्रो एक्स एक्सिस केले दिने भयो वाई डिस्टेन्सले दिने भयो त्यो चाहिँ बराबर आर हुने भयो क्या सर्कल यस्तो खाले ओरिएन्टेसन हुँदाखेरि आर कमा फोर आर बाई थ्री पाई थियो भने सर्कलको ओरिएन्टेसन उल्टो हुन साथै यो चेन्ज भयो यो भ्यालु चेन्ज हुन्छ सर्कललाई हेर्ने इमेजिन गर्ने सेन्ट्रोइड कहाँनिर पर्छ सबसे फर्स्टमा फिगर देख्न साथै त्यसको टेन्टेटिभ सेन्ट्रोइड इमेजिन गर्ने सेन्ट्रोइड इमेजिन गरिसकेपछि त्यो हरिजन्टल्ली कति जानुपर्छ र भर्टिकल्ली कति जानुपर्छ हेर्ने यो केसमा यो सेन्ट्रोइडसम्म पुग्नलाई पहिला सुरु के गर्ने अरे यो फिगर हेऱ्यो हेर है यो फिगरको टेन्टेटिभ सेन्ट्रोइड यसको बिचतिर पर्छ अनि अलिकति माथितिर पर्छ भन्ने थाहा छ तिमीलाई अब यसको लागि म एक्स एक्सिसमा कति ट्राभल गर्नुपर्छ र वाई एक्सिसमा कति ट्राभल गर्नुपर्छ हेर्ने एक्स एक्सिसमा यो सेन्ट्रोइडसम्म पुग्नलाई मलाई थाहा छ यति भनेको फोर आर बाई थ्री पाई र वाई एक्सिसमा त्यो सेन्ट्रोइडमा ठ्याक्कै छुनको लागि आर डिस्टेन्स ट्राभल गर्नुपर्छ ठ्याक्कै सेन्ट्रोइड आयो पढेकै छैन यार यो नेगेटिभ भयो किन नेगेटिभ भयो बुझेको छ नि है यो किनभने वाई डिस्टेन्समा सेन्ट्रोइडसम्म पुग्नलाई वाई डिस्टेन्समा कति त्यो फिगर हेरेर हो क्या तिम्रो त्यहाँ क्वेसनमा होइन मैले जस्तै कि तिमीहरूलाई जुन त्यही भएर त्यहाँ हरेकमा फिगर बनाइदिएको छु हेर त त्यहाँनिर फिगर बनाइदिएको छु क्या हेर न यहाँनिर तिम्रो एक्सेस यहाँबाट पास भएको छ र ए यहाँबाट पास भएको छ भने त्यो बेलामा जिरो हो त्यो किनभने यहीँबाट पास हुने रहेछ भनेर बुझ्नु पर्यो त्यसको अर्थ सेम ओरिएन्टेसनमा ठ्याक्कै यहीँ एक्सेस त कहाँ आउँछ त क्वेसनमा त सर्कल जस्तो नै आउनसक्छ सेमी सर्कल जस्तो नै आउनसक्छ क्वार्टर सर्कल जस्तो नै आउनसक्छ सर्कल त सर्कलै भइहाल्यो होइन जे होस् क्वार्टर सर्कल जस्तो ओरिएन्टेसनको पनि हुनसक्छ अब ल रोक है
अब म अघि कतिजनालाई सोधेँ, 28 भने कि भनेन, 28 भनेन कि क्या 27 भन्नु होइन, ए 28 भनेको हो, ल ठिक छ भनिसकेपछि अब म अर्को एउटा क्वेसन सोध्छु है ल। यस्तो छ होइन, मेरो एक्स एक्सिस यहाँनिर छ, वाई एक्सिस यहाँनिर छ, अनि मेरो ल यस्तो छ, यो क्वार्टर सर्कलको मलाई एक्स र वाई, एक्स बार र वाई बार भनिदियो कसैले, 27 भन ल, रोल नम्बर 27 यो रेडियस आर रेडियसको छ ल, माइनस 4a बाई 3π 4a आर रेडियस भनिरहेको छु, माइनस 4a बाई आर रेडियस मान आई माइनस 4r बाई 3π अनि अनि y बार चाहिँ माइनस 4r बाई 3π एक्ज्याक्टली। कस्तो भन्दाखेरि यसको चाहिँ के थियो हामीलाई थाहा छ, ठ्याक्क यो पोइन्टबाट 90 उता पनि यता पनि 4r/3π ट्राभल गर्नु छ। अब तिम्रो यो एक्सिस हेर्ने, एउटा फिगर यतापट्टि छ, अर्को फिगर यतापट्टि गर्छ, यो माइनसतिर भयो 4r/3π, यता नि 4r/3π माइनसमा जाने रहेछ। अब त्यहाँनिर गएर एउटा एक्सिस ड्र गर, यहाँनिर गएर ड्र गर, ठ्याक्कै त्यही सेन्टर पऱ्यो क्या, भनेको यतातिरबाट 4r/3π गयो, त्यसपछि 4r/3π जाँदाखेरि ठ्याक्क तिमी सिजीमा पुग्यो, बुझिन्छ? ओरिएन्टेसन अनुसार भ्यालु चेन्ज हुनसक्छ है। यति क्यालकुलेट भयो, यो भ्यालु कति आयो भन्दाखेरि माइनस 8.48 सेन्टिमिटर आउँछ है, यति आउने रहेछ। कुन चाहिँ क्वाड्रेन्टमा? यसमा ल एरिया भनेको पाई एबी बाई 4 हैन, यसमा पाई इन्टु आर स्क्वायर डिवाइडेड एबी बाई 4, ए यो र यो ए र बी हो भने त्यस्तो हुन्छ, यो रेड अब ए त माइनसमा छ नि त हैन म्याम, त्यस्तो हो नि त, अ एगेन माइनसमा आयो त, हुँदैन हुँदैन हुँदैन, त्यही भएर तिम्रो यस्तो सुनाई एरिया भनेको, यदि त्यो बडी एक्जिस्ट गर्छ भने पोजिटिभ, एक्जिस्ट गर्दैन भने नेगेटिभ हो है, बुझिरहेछौ? तिम्रो एक्स बार र वाई बार मात्रै, जस्तै कि यो एरिया काटेको एरिया यो बडीमा होइन, यो बडीमा तिम्रो जस्तै कि यसरी क्वार्टर सर्कल आयो भने यो क्वार्टर सर्कल चाहिँ जोडिएको एरिया हो रे, यहीँनिर भएको एरिया हो भने हेर यहाँ पोजिटिभै हुनु पऱ्यो क्या, यो त एरिया एक्जिस्ट गर्छ त्यही भएर यो पोजिटिभ हुने भयो, तर यो सेमी सर्कल एक्जिस्ट गर्छ त, अब सेमी सर्कल भन्ने एरिया एक्जिस्ट गर्छ गर्दैन, त्यही भएर यो नेगेटिभ भएको है। एरिया क्यालकुलेट गर्दाखेरि तिमीले एक्स डिस्टेन्स र वाई डिस्टेन्स, एक्स तिम्रो त्यो त्यो क्वाड्रेन्टमा कहाँनिर वर्चस्वसँग सरोकार छैन तिमीलाई एरिया भन्नाले, सिम्पली त्यसरी इमेजिन नगर न, यो एरिया त्यहाँनिर छ कि छैन, यो एरिया बडीमा छ कि छैन भन त, यो एरियालाई मास, मासको सानो पार्ट जसरी हेर न, मास विथ नेग्लिजिबल थिकनेस हेर, मासलाई तिमी के अरे सेकेन्ड क्वाड्रेन्टमा पऱ्यो भने नेग्लेक्ट हान्छौ, त्यो मासले त केही के दिएर हुन्छ, केही वेट अथवा केही कन्ट्रिब्युट गरेर हुन्छ नि होइन, यो पनि मास वेन थिकनेस इज नेग्लिजिबल हो नि त, त्यही भएर यो एरियालाई तिमीले नेग्लेक्ट हान्न पाउँदैनौ, यो एरियालाई चाहिँ तिमीले माइनस गर्ने हो, जुन छैन त्यसलाई माइनस गर्ने, जुन छ त्यो त जोड्नै पर्छ, अनि बाँकी सिजीहरू जुन छ नि एक्स बार वाई बार यो सबै ब्यालेन्स आउट हुन्छ, किन भन्दाखेरि यसको सिजी अब यतापट्टि पर्छ, यसको मोमेन्ट अब इनर्सियाको लागि जुन क्यालकुलेसन हुन्छ जस्तै कि फर्मुला सेम भइहाल्यो, त्यसपछि त्यहाँ प्लस ए एक्स माइनस एक्स बार जुन गर्छौ नि यहीँबाट ब्यालेन्स आउट हुन्छ क्या, यसले नै ब्यालेन्स आउट गर्छ, यो एरियाले त्यो जुन क्वाड्रेन्टमा परे पनि फरक पर्दैन है, बुझ्यो भन्नु खोजेको कुरा, एरियालाई तिमीले कसरी ट्रिट गर्नु पऱ्यो अरे भन्दाखेरि, यदि त्यो बडीमा त्यो एरिया अट्याच छ भने त्यसले सर्टन कन्ट्रिब्युट गर्छ, त्यही भएर राख्नु पऱ्यो, त्यहाँबाट कुनै एरिया घटाइएको छ भने त्यसले कन्ट्रिब्युसन के गर्ने भयो, नेगेटिभ कन्ट्रिब्युसन गर्ने भयो, त्यही भएर त्यसलाई चाहिँ घटाउनु पऱ्यो, बुझ्यौ? बुझेन
ल यो भयो है। अब अर्को क्यालकुलेसन हेरौँ। फाइनल जुन सेमी सर्कल एक्जिस्ट गर्दैन है, जुन सर्कल एक्जिस्ट गर्दैन है, यसले हाम्रो एरिया उल्टै घटाइदिएको छ के। पाई आर, अब यसलाई वान भन्यो नि, यसलाई टू भन्यो, पाई आर वान स्क्वायर हुने भयो, पाई आर टू स्क्वायर, अनि आर टू भनेको चाहिँ हाम्रो टेन छ नि होइन, टेन स्क्वायर इज इक्वल टु यो आउँछ 314.15 आयो है। तिमीहरूले अब यहीँनिर यो एरियालाई माइनस दिँदा पनि हुन्छ, पछि फर्मुलामा हाल्दाखेरि यो सबै भ्यालुलाई माइनस लिँदा नि हुन्छ है। अब यो से यो सर्कलको मलाई भन एक्स बार र वाई बार कति हुन्छ फिगरमा हेर त एकचोटि। इनिसियल फिगरमा हेर, सबसे फर्स्ट फिगर हेरौँ, एक्स है, यस्तो छ हाम्रो सर्कल, यहाँनिर छ यसको एक्स बार र वाई बार कस्तो हुन्छ भन्थ्यो त मलाई कसैले, रोल नम्बर 27 नै भन्यो है, 28 नै भन्यो, 26 भन त, सबसे सजिलो क्वेसन परेको छ 26। 25 भन त, यसको एक्स बार र वाई बार कति होला, ट्वेन्टी फोरले भन त ल, साउन्ड नै भएन, 20। तिमी कति रोल नम्बर हो सुदीप? अँ हो ठिक छ, रोल नम्बर 25 के भन्यो भन्दाखेरि 20 हुन्छ अरे, 20 भनेको एक्स बार हुने भयो, वाई बार जिरो हुने भयो कि भन। यहाँ हेर अलरेडी यहाँ सेन्टर दिएको छ, यो कन्सेन्ट्रिक सर्कल भइसक्यो है, अँ जिरो हुन्छ, यो कन्सेन्ट्रिक सर्कल भनेर दिइसकेपछि यसको सेन्टर र यो के अरे यो सेमी सर्कलको सेन्टर एउटै ठाउँमा पर्ने भयो, अँ मिडमा परेर जिरो भएको होइन, एक्स एक्सिसमा परेर वाई बार जिरो भएको है, मिडमा परेर जिरो भएन, एक्स एक्सिसमा वाई बार के हुने भयो, वाई डिस्टेन्स त जिरो हुने भयो नि, यो एक्सिस भरि वाई भनेको जहिले जिरो हुन्छ, त्यही भएर यो के हुने भयो अरे, वाई चाहिँ जिरो हुने भयो, एक्स चाहिँ ठ्याक्क यो कन्सेन्ट्रिक छ भनेपछि यहाँबाट यो कमन सेन्टर कहाँनिर छ भन्दाखेरि 20 mm पर छ, 20 cm पर छ, त्यही भएर 20 हुने भयो है। अँ मिल्यो मिल्यो ल, 25 भन्यो है, नाइस, सबैले यति लेख्यो है, लेखेर सक्यो यति कि सकेन, सक्यो अगाडि बढौँ, म बोल न हौ, ल अब के गर्नु पर्यो यसपछि, समेसन एआई, ए इज इक्वल टु समेसन एआई, टोटल एरिया भनेर लेखेँ मैले, टोटल एरिया ए इज इक्वल टु समेसन एआई, त्यो भनेको के हुने भयो, ए वान प्लस ए टू माइनस ए थ्री हुने भयो, इज इक्वल टु अब लेख भ्यालुहरू लेख है, 800 प्लस 628.31 माइनस 314.15 हुने रहेछ। अब भट्टाभट्टी हेर है, सिधाउनु पर्छ यो, अब एक्स बार क्यालकुलेट गरौँ, एक्स बार इज इक्वल टु के हुने भयो, समेसन एक्सआई एआई अपन ए हुने भयो, इज इक्वल टु अब त्यहाँ भट्टाभट्टी भ्यालु हाल है, भनेको ए वान एक्स वान प्लस ए टू एक्स टू माइनस ए थ्री एक्स थ्री हुने भयो क्या भाइ। यो माइनस हुनुको रिजन चाहिँ त्यो एरिया चाहिँ त्यहाँबाट नभएको एरिया भएको हुनाले माइनस भएको हो कि, क्वाड्रेन्टको कारणले, क्वाड्रेन्टको कारणले यो भ्यालुहरू चाहिँ नेगेटिभ आउँछ कि, यो एक्स वान एक्स टू एक्स थ्री नेगेटिभ पोजिटिभ आउला होइन, तर एरिया चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुराले नेगेटिभ पोजिटिभ आउने हो है। अपन समेसन यो सबै सम गर्दाखेरि यो भ्यालु कति आएको छ भने 111.4 सेन्टिमिटर² आएको छ होइन, 111.4 आउने भयो, यसलाई क्यालकुलेट गर, यो क्यालकुलेट गर, 24.79 सेन्टिमिटर आउँछ है, दुई लाइन छोडेर अनि यो लेख है, K
क्वाड्रेंट नेगेटिव में छ अनि एरिया नहीं नेगेटिव में छ भने प्लस हुन्छ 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 प्लस हुने पर्ने अब किन किन भन्दाखेरि हैन त्यसले सीजी को सीजी में कसरी इम्प्याक्ट पार्छ भन्ने कुरा हो के त्यो एकदम कम्प्लिकेटेड क्वेशन हो त्यो है हुन चाहिँ जस्तै कि मेरो यस्तो खाले छ रे है हेर यहाँ अनि यस्तो खाले छ रे हेर यहाँ अब मैले यहाँनिर मेरो एक्स एक्सिस यहाँनिर छ रे भनेदेखिबाट मेरे यहाँ एक्स बार एक्स थ्री भी नेगेटिव ये थर्ड एरिया हो एक्स थ्री भी नेगेटिव होने भाई एरिया भी नेगेटिव होने भाई तो बेला में प्लस नहीं हो सीजी यतातिर सार्यो भन्न खोजेको मात्रै हो क्या तो घटे ओवरअल सीजी इम्पैक्ट घटाएर पार्थ्यो भने अब यतापट्टि भइसकेपछि अलरेडी नेगेटिव थियो यसले सीजी उतैपट्टि सार्ने रहेछ भन्न खोजेको सीजी नभएको एरियाले कसरी सार्छ भन्ने कुरा देखाउन खोजेको क्या यहाँ अब यो हलो हुन साथै तिम्रो एरिया पहिला तिम्रो सीजी यहाँतिर हुन्थ्यो भने यो माइनस एरिया हुनसाथ तिम्रो सीजी अलिकति माथितिर सर्यो भनेर बुझ ए अब यो माइनस हुनसाथै तिम्रो यहाँ सीजी थियो भने अलिकति यतातिर सर्यो भनेर बुझिन्छ भनेदेखिबाट तिम्रो अब उतापट्टि नेगेटिभ डिरेक्सनतिर तिम्रो नेगेटिभ एरिया एरिया माइनस छ हलो छ भनेदेखिबाट सीजी तिम्रो युजुअल्ली प्लस र माइनस भएर यतातिर सर्थ्यो माइनस एक्सिसतिर सर्थ्यो भने अब माइनस माइनस प्लस भएर यो हलो एरिया नेगेटिभमा आउन साथै यसले सिजीलाई उतातिर सार्छ भन्नु खोजेको मात्रै हो क्या जतातिर हलो छ त्यतातिर सिजी हुन्छ त जतातिर बडी एरिया कन्सन्ट्रेटेड हुन्छ त्यतातिर सिजी हुन्छ मैले जस्तै कि के इक्जाम्पल दिएको थिएँ भन्दाखेरि यो ट्राइङ्गलको इक्जाम्पल दिएको थिएँ हेर ट्राइङ्गलमा हेर जति म यताबाट माथितिर जाँदै गर्छु जति म यताबाट यतातिर जाँदै गर्छु एरिया कम कम हुँदै गर्छ कि छैन हेर त यहाँ अब एरिया एकदम थोरै हुँदै गयो थोरै हुँदै गयो यहाँ अलिक बडी एरिया कन्सन्ट्रेटेड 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 हुँदै आयो त्यही भएर यसको सिजी कतै अलिक नजिकै तल बेस मुनि पर्ने भयो बेसको नजिकै पर्छ त्यस्तै गरी त्यो हलो एरियाले चाहिँ घटाउने काम गर्यो एक्स एक्सिसतिर छ भने उतातिर छ भने तिम्रो उता डिरेक्सनतिर पुल गर्यो भन्न खोजेको मात्रै हो क्या त्यो बुझ्यो यो यस्तो हुने भयो अब वाई बार क्यालकुलेट गर वाई बार इज इक्वल टु ए वान वाई वान प्लस ए टू वाई टू माइनस ए थ्री वाई थ्री डिवाइडेड बाई वान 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 फोर पोइन्ट वान सिक्स हुने भयो अब हाम्रो एउटा ठाउँमा वाई टू जिरो छ नि होइन केमा जिरो छ वाई थ्री यसमा जिरो छ है हेर न यहाँ नेगेटिभ एरिया भए पनि वाई थ्री जेरो भएको हुनाले यसले जिरो इम्प्याक्ट पार्यो बुझ्यौ ठ्याक्कै एक्स एक्सिसमै परेको हुनाले सेन्ट्रोइडमा जिरो इम्प्याक्ट पार्यो वाई वाई बारलाई र यो क्यालकुलेट गर यसको भ्यालु आउँछ फोर पोइन्ट सेभेन नाइन सेन्टिमिटर आयो है फटाफट लेखौँ है यो जिरो हो यो नेगेटिभ आउँछ त्यही भएर के हुन्छ अब हेर यहाँ अब यो केसले एकदम एकदम मजाले देखाउँछ कि यहाँ नेगेटिभ भ्यालु नै हाल्नुपर्छ है तिमीहरूले यसले के राम्रोसँग देखाउँछ भन्दाखेरि हेर न तिम्रो यो एक्स एक्सिस तिम्रो यो वाई एक्सिस छ है एकदम ध्यान दिएर हेर यहाँ लजिकल यो अलिकति मतलब के भन्छ यसलाई बुझ्ने कुरा हो त्यो नेगेटिभले होइन तिम्रो सिजीलाई मुनितिर तान्यो भनेर बुझ्यो नि हेर न यहाँ तिम्रो सिजी त पोजिटिभ थियो पहिला माथितिर धक्का लिइरहेको थियो अब यति एरियाको सिजी तल हुन साथै त्यो एरियाको सिजीले नेगेटिभ वाई वाईलाई तलतिर तानेको हुनाले माइनस ठ्याक्क ब्यालेन्स भएको हो क्या अब यहाँनिर सर्टन भ्यालु आयो फोर पोइन्ट सेभेन नाइन आयो यदि यो दुइटै पोजिटिभ माथिकै क्वाड्रेन्टमा हुन्थ्यो भने भ्यालु अब एकदम हाई हुन्थ्यो जस्तै कि यहाँनिर एक्स एक्सिस मानेको भए हाम्रो अहिलेको वाई बार एकदम हाई हुन्थ्यो फेरि हाई भ्यालु हुन्थ्यो तर हामीले त यहाँनिर मानेको छौँ नि त त्यही भएर यो एरिया नेगेटिभमा भयो योभन्दा मुनि भयो भनेदेखि सिजी अब कतातिर पर्छ भन्ने कुरा यो फर्मुलाले अटोमेटिकली एडजस्ट गर्छ त्यही भएर एरिया छ कि छैन त्यही अनुसार पोजिटिभ नेगेटिभ लिने एक्स बार वाई बारहरू सबै के आधारमा लिने एक्सआइवाईआईहरू सबै क्वाड्रेन्ट वाइज लिने है अब आइएक्सएक्स क्यालकुलेट गरौँ नाउ मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस कस्तो हुनुभयो आई एक्स एक्सिस इक्वल टु के हुने भयो सबसे फर्स्टमा यो ट्राइङ्गलको मोमेन्ट अफ इनर्सिया अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस लिनु पऱ्यो है रोल नम्बर ट्वेन्टी थ्रीले भन त मोमेन्ट अफ इनर्सिया अफ द ट्राइङ्गल के हुन्छ अबाउट इट्स ओन सेन्ट्रोइडल एक्सिस रोल नम्बर ट्वेन्टी थ्री प्रेजेन्ट कि एब्सेन्ट
रोल नम्बर 24 ले भन त ल 4 लागि सोधेको मैले 25 हजुर मैम मोमेन्ट अफ इनर्सिया अफ सेन्ट्रोइड अबाउट सेन्ट्रोइडल एक्सिस अफ द यो रेक्टेंगल को कति हुन्छ भन त भाइ मैम सुभाष हैन सुभाष भाइ तिमीले नपढेकोले पढ्छ ओ भएन यो रोल नम्बर 23 ले पनि अघि भनेन 22 ले भन त ल रोल नम्बर 21 यसरी त टाइम पनि सिद्धिन्छ कसैले एन्सर पनि दिँदैन यो ट्राइङ्गलको मोमेन्ट अफ इनर्सिया अबाउट सेन्ट्रोइडल एक्सिस ल जसले भयो नि भन त ल कस्तो हुन्छ यो बी इन्टु एच बी वान एच वान क्युब डिभाइडेड बाई के हुने भयो 36 प्लस के गर्नुपर्छ भनेको थिएँ एरिया ए वान इन्टु सोच्दै नसोचे के लेख्ने एक्स एक्स छ भने वाई वान माइनस वाई बारको होल स्क्वायर फर्मुला कसरी आउँछ यो अगाडिको च्याप्टर हेर्ने अगाडिको कपीमा मैले मजाले बुझाइदिएको छु एकदम भरपुर बुझाइदिएको छु कसैलाई अझै कन्फ्युजन छ भने बरु अहिले सोध तर यो चाहिँ बुझेको हुनु पऱ्यो प्लस अब सेकेन्ड एरिया सेकेन्डको मोमेन्ट अफ इनर्सिया हेर सेकेन्ड बडीको मोमेन्ट अफ इनर्सिया सेमी सर्कलको मोमेन्ट अफ इनर्सिया भन त ल मलाई सेन्ट्रोइडल एक्सिसको अबाउटमा जसले भयो नि भन कसैले पनि भन्न सक्दैन जहिले ल्याङल्याङ भइरहेको छ सेमी सर्कलको एरिया टुको क्या सेमी सर्कलको अस्ति भन्नुभयो बाबालाई चाहिँ थाहा छैन तर के अरे पाई आरको पाई आरको पावर 4/8 तपाईँले 0. के भन्नुभएको थियो त्यो चाहिँ थाहा छैन लेखिदिन्छु भन्नुभएको थियो पठाइदिन्छु भन्नुभएको थियो पिकु मैले पठाइदिएको थिएँ अनि त्यसपछि मेसेज पनि गरेको थिएँ मैले पठाइदिएको छु भोलि सबैजनाले पढेर आऊ भनेको थिएँ ल आइएक्स र आइवाईको क्यालकुलेसन हेर्दाखेरि पनि तिमीहरूले के विचार गर्नु पऱ्यो भने ओरिएन्टेसन कस्तो छ अहिले त मैले यस्तो खाले सर्कलको लागि दिएको छु फर्मुला है यस्तो खाले सर्कलको लागि आइएक्स इज इक्वल टु 0.11 आर पावर 4 हुन्छ आइवाई इज इक्वल टु के हुन्छ पाई आर पावर 4/8 हुन्छ होइन यो सर्कल पनि यस्तै खाले छ मतलब हुन्छ नि बेस भनेकै यही डायमिटर बराबर छ यो केसमा पनि आइएक्स भनेको 0.11 आर पावर 4 नै हुने भयो आइवाई भनेको यही नै हुने भयो है तर यो के यो सर्कल अब उल्टिन साथै यो सर्कल अब यस्तो हुन साथै यसको आइएक्स जुन थियो अघि 0.11 भन्नुभयो 1/8 गरे भने नि त्यही त आउँदो रहेछ नि 0.11 आउँछ हो 0.125 आउँछ होइन 0.11 नै हुन्छ क्या 0.11 नै हुन्छ है नो चेन्ज इन दिस 0.11 नै हुन्छ पाई बाई एट पाई आर पावर 4/8 भनेको चाहिँ जुन त्यो सिमेट्रिक एक्सिस हुन्छ नि त्यसको अबाउटमा बन्ने मोमेन्ट अफ इनर्सिया हो यो केसमा यस्तो खाले सर्कल हुँदाखेरि सिमेट्रिक एक्सिस यसको वाई एक्सिस हुन्छ हो किन होइन यस्तो खाले सर्कल छ भने सेमी सर्कल छ भने यसको सिमेट्रिक एक्सिस यो हुन्छ त्यही भएर यसको अबाउटमा मतलब आइएक्स भनेको चाहिँ यो केसमा अब पाई आर पावर 4/8 हुने भयो आइवाई भनेको के हुने भयो यो केसमा 0.11 आर पावर 4 हुने भयो हेर यहाँ छुट्टाउ यस्तो खाले सर्कल हुँदाखेरि सिमेट्रिक एक्सिस यस्तो भयो त्यो चाहिँ एक्स एक्सिस बराबर हुने रहेछ त्यही भएर आइएक्स लेख्दाखेरि पाई आर पावर 4/8 आइवाई लेख्दा 0.11 आर पावर 4 यस्तो खाले सर्कल अथवा त्यसलाई उल्टाइदेऊ यसलाई पनि फर्काइदेऊ कुरा त्यही हुन्छ यसलाई उल्टाइदेऊ अब त्यो केसमा आइएक्स भनेको 0.11 आर पावर 4 हुने रहेछ आइवाई भनेको पाई आर पावर 4/8 हुने रहेछ है बुझ्यो नि सबैले बुझ्यो नि है सुभाष बुझ्यौ मैले अस्ति यही भनेको थिएँ यो क्यालकुलेसनमा युज भएको फर्मुला यो फर्मुला कसरी एकछिन म्युट गरेर भाइ बिचमा बरु सोध अनि योमा फर्मुला युज कस्तो फर्मुला युज भएको छ नि आई अबाउट एनी एक्सिस
अहिले मैले एक्सको कुरा गर्दैछु है, प्यारलल टु सेन्ट्रोइडल एक्स एक्सिस भन्यो भने अहिले के हुन्छ यसको फर्मुला, प्यारलल एक्सिस थ्योरम अनुसार आई एक्स एक्स प्लस एरिया अफ द्याट फिगर इन्टु त्यो दुइटा बिचको डिस्टेन्सलाई मैले के भने एच भने स्क्वायर भने है। हेर है, यो एक्स भनेको त्यो बडीको आफ्नै सेन्ट्रोइडल एक्सिसको अबाउटको मोमेन्ट अफ इनर्सिया हो कि होइन। फर्स्ट फिगर ट्रायङ्गल छ, यो त कमन सेन्ट्रोइड हो क्या, सबै फिगरलाई कम्बाइन गरेपछि आएको नयाँ सेन्ट्रोइड हो यो त, यो इन्डिभिजुअल बडीको लागि, यो ट्रायङ्गलको लागि यो सेन्ट्रोइड त अरू नै केही कुरा हो क्या, यो ट्रायङ्गलको लागि यो सेन्ट्रोइडसँग अरू नै केही कुरा हो, यो ट्रायङ्गलको आफ्नै सेन्ट्रोइड कभरको मोमेन्ट अफ इनर्सिया चाहिँ यति हो, आफ्नै सेन्ट्रोइड कभरमा मोमेन्ट अफ इनर्सिया यति हो भनेदेखिबाट यो पोइन्टबाट तिमीले कमन सेन्ट्रोइडमा ट्रान्सफर गर्नु छ, सेन्ट्रोइड मतलब सेन्ट्रोइडल एक्सिसमा ट्रान्सफर गर्नु छ भने अब तिमीले यो फर्मुला हाल्दाखेरि मिल्ने रहेछ। हेर यहाँ आई एक्सएक्स भनेको चाहिँ त्यो बडीको लागि, एउटा बडीको लागि हेर्ने हो क्या, एउटा त्यो कम्पोनेन्ट सबै कम्पोनेन्ट कम्बाइन गरिसकेको लागि कमन सेन्ट्रोइडल एक्सिस एउटा भयो, जस्तै कि यहाँ र यहाँ आउला, तर यो बडीको लागि त, यो एउटा ट्रायङ्गलको लागि त, ट्रायङ्गलको लागि त त्यो जुन हाम्रो त्यो मेन सेन्ट्रोइडल एक्सिस आयो नि एक्सबार र वाइबार लिएको, त्यो त उसलाई पराई कुरा भयो क्या, उसको बडीमा नभएको कुरा हो त्यो, उसको सेन्ट्रोइडल एक्सिस त आफ्नो एउटा छँदैछ, जुन त्यो कमन सबै बडी जोडिएर आएको सेन्ट्रोइडल एक्सिस उसको लागि त्यो सेन्ट्रोइडल एक्सिस होइन, त्यो बडीको लागि त सेन्ट्रोइडल एक्सिस यही नै हो, बी के अरे एच बाई थ्री र बी बाई थ्रीमै पर्छ, त्यो त कम्बाइन्ड फिगरको लागि सेन्ट्रोइडल एक्सिस हो नि। भनिसकेपछि कुनै आफ्नो सेन्ट्रोइडल एक्सिसबाट अरू कुनै परको एक्सिसमा मोमेन्ट अफ इनर्सिया ट्रान्सफर गर्नु छ भने प्लस लागेको थियो है, बुझिरहेको छौ, त्यही भएर यहाँ प्लस लागेको। तर तिमीले चाहिँ के सोच्यौ भन्दाखेरि सेन्ट्रोइडल एक्सिसबाट, जस्तै कि सेन्ट्रोइडल एक्सिसको अबाउटमा हामीलाई मोमेन्ट अफ इनर्सिया चाहिएको हो नि त, अनि तिमीले चाहिँ यसलाई चाहिँ त्यो सेन्ट्रोइडल एक्सिस मान्यौ क्या। तर कसरी बुझ्नु पऱ्यो भने यो सेन्ट्रोइडल एक्सिस जुन निकाल्दैछौ नि अहिले, यो चाहिँ अब यो बडीको लागि पराई कुरा हो क्या, उसले आफ्नो सेन्ट्रोइडल एक्सिसको अबाउटमा मोमेन्ट अफ इनर्सिया यति हो र अब अरू कुनै परको अरू कुनै परको एक्सिसमा ट्रान्सफर गर्दैछौ भनेर बुझ्नु पऱ्यो, बुझ्यौ यो भन्नु खोजेको कुरा। हजुर ल सबैले बुझ्यो नि है, आफ्नो र अर्काको भन्ने कुरा हो, सबैजना मिलेर बसेपछि त्यो अलि अर्कै कुरा आयो आउन चाहिँ होइन, सबैजना मिले पनि आफ्नो भने आफ्नै हुन्छ भने जस्तै क्या, उसको लागि त यो नै हुन्छ सेन्ट्रोइडल एक्सिस होइन, तर त्यो ऊ अब अरूसँग कम्बाइन भइसकेपछि सेन्ट्रोइडल एक्सिस यो हुने भयो, यो माथिको एक्स बार र वाई बारले दिने भयो होइन, तर त्यो कम्बाइन भए पनि त्यहाँनिरसम्म ट्रान्सफर गर्नु अगाडिसम्म चाहिँ हामीले उसकै सेन्ट्रोइडल एक्सिसलाई त्यहाँ लगेर ट्रान्सफर गरेको हो नि त, त्यही भएर यो फर्मुला आउँछ है, 0.11 r^4 प्लस 8^2 इन्टु के हुने भयो वाई टू माइनस वाई बारको होल स्क्वायर हुने भयो, वाई टू के छ हाम्रो नेगेटिभ छ नि, नेगेटिभ छ नि होइन यहाँ वाई टू, हेर त सबैजनाले नेगेटिभ छ अनि नेगेटिभै हाल्ने, त्यही भएर यो भ्यालु बढ्यो क्या, अब प्लस गर अथवा के गर्नु पऱ्यो, अब सेकेन्ड थर्ड केसको लागि के गर्नु पऱ्यो, त्यो मोमेन्ट अफ इनर्सिया चाहिँ घट्छ क्या, अब यहाँ माइनस राख्नु पऱ्यो किनभने यो सेमी सर्कल एक्जिस्ट गर्दैन, इट डज नट एक्जिस्ट, त्यही भएर यो माइनस गर्नु पऱ्यो, यसले एरिया घटाएको छ माइनस, अब मलाई भन यो सेमी सर्कल ए यो सर्कलको लागि, यो सर्कलको मोमेन्ट अफ इनर्सिया के हुन्छ अबाउट सेन्ट्रोइडल एक्सिस, यो त वाई बार माइनस वाई टू गर्नु पनि पाइन्छ, हिजै भन्यो नि यहाँ स्क्वायर छ त्यही भएर केही फरक पर्दैन क्या, यसले हुन चाहिँ बिग भ्यालु माइनस स्क्वायर, सोध मैले गर्दा त वाई टू प्लस वाई बार भयो अनि वाई टू माइनस वाई बार गर होइन, वाई टूको भ्यालु नेगेटिभ छैन, नेगेटिभ कति छ माइनस 8.48 छ अनि माइनस अनि भ्यालु, यो माइनस माइनस प्लस नै त हुन्छ नि, दुइटा भ्यालु माइनसमा समथिङ आउँछ, यो स्क्वायर हुँदाखेरि यो माइनसको सरोकारै भएन, लास्टमा भ्यालु प्लस नै गरे जस्तो भयो कि, बुझ्यौ बुझ्यौ भाइ, यसलाई अब यसरी अब यसरी वाई बार माइनस वाई टू लेख न होल स्क्वायर गर, यसको भ्यालु नेगेटिभमा छ होइन, तिम्रो प्लस नै आउने भयो क्या, फरक पर्दैन, हिजै भनेको अगाडि पछाडिले फरक पर्दैन क्या मोमेन्ट अफ इनर्सियामा, बुझ्यौ
मेरो त y2 plus y बार राख के सिधै नै प्लस राखेको फर्स्टमै अ त्यो मैले हुन्छ नि सेमी सर्कल भन्दा माथि पट्टि इमेजिन गर्दियो के के त्यो त्यसको होल हुने सेमी सर्कल को लागि हैन यो फर्मुला सेमी सर्कल तिम्रो एक्सिस भन्दा हैन के मैम त्यो होल फिगरमा हैन अ एकचोटी फिगर बुझ्नु हुन्छ ल ल फिगर बनाए ल रोक है होल फिगरमा मैले ट्रायंगल कि साइडमा हुन्छ अ ट्रायंगल भागि साइडमा बाँधेको के मैम कसरी मान्यौ त तिमीले त्यो हुँदैन हुने कुरा कसरी मान्यौ यसको सेन्ट्रोइडल एक्सिस त यहाँ नि र परेन भाई यसको सेन्ट्रोइडल एक्सिस बनाउँ त एकचोटी यहाँ नि र पर्यो है हेर है म भन्दै छु यसको सेन्ट्रोइडल एक्सिस यहाँ नि र यहाँ नि र पर्यो यो स्मल एक्स2 भने स्मल एक्स2 भने अथवा झुकिन्छ क्यापिटल एक्स2 भने मैले है क्यापिटल y2 भने अब यो बॉडीको सेन्ट्रोइडल एक्सिस बनाउ हेर x बार कति आछ हाम्रो x बार 24.79 सेन्टिमिटर आछ है एक्स बार यहाँ 20 छ भने हाम्रो एक्स बारले दिने यो मेन एक्सिस भनेको के भयो यो पुरै बॉडीको सेन्ट्रोइडल एक्सिस र वाई बार भनेको 4.79 माथि आउने रहेछ यहाँबाट माथि 4.79 यहाँ आउने छ वाई बार हेर अब तिमीलाई के गर्नु छ भन्दाखेरि यो एक्सिसको मोमेन्ट अफ इनर्सियालाई यहाँनिर ट्रान्सफर गर्नु छ हो हेर न होइन यो त अलरेडी मुनि छ के त्यही भएर वाई टू माइनस वाई बार गर्दाखेरि तिम्रो माइनस माइनस प्लस नै भइदिन्छ यहाँनिर भनेको तिमीलाई त एक्चुअली चाहिने त डिस्टेन्स हो नि त डिस्टेन्ससँग मात्रै सरकार छ त्यही भएर यो डिस्टेन्स प्लस यो डिस्टेन्स हुन्छ क्या अब चाहिँ फर्स्टमै प्लस राख्यो भने तिम्रो त तल छ फर्स्टमै प्लस राख्यो भने पाइँदैन हजुर मैले यो कुरा बुझ्ने त्यो त्यो माथिको वाई भनेको चाहिँ त्यो सबै त्यो कम्बाइन्ड फिगरको भन्नुभयो तपाईँले अनि त्यो मुनिको सुन म भन्दैछु है तिमीले रेफरेन्स एक्सिस यहीँबाट लिएको हो नि सेमी सर्कलकै बिचबाट है हो आउँछ वाई बार प्लस वाई टू नै हो तर वाई टूलाई तिमीले नेगेटिभ भ्यालु राखेको छ कि पोजिटिभ भ्यालु राखेको छ भन न मलाई तिमीले वाई टूको भ्यालु क्यालकुलेट अगाडि टेबलमा क्यालकुलेट गरेको भ्यालु कति राखेको छौ भन त मलाई ल वाई बार पोजिटिभ वाई टू कति आएको छ तिम्रो अगाडिको टेबलमा देखिरा छौ तर तिम्रो फिगर अनुसार त तिमीलाई थाहा भइसक्यो दुईवटा बिचको डिस्टेन्स 7 mm छ 7 cm छ है तिमीले वाई टू प्लस वाई बार गर्यो भने के समस्या आयो 4 + -3 भयो त्यो भनेको 4 - 3 = 1 भयो क्या त्यही भएर सधैँभरि फर्मुला यही मात्रै लाउने के वाई बार माइनस वाई टू त्यो बेलामा तिमीले अटो एडजस्ट हुन्छ क्या अगाडि नै तिमीले वाई टू भनेको नेगेटिभ मानिसकेको छ भने यहाँ अटो एडजस्ट भएर पोजिटिभ आइहाल्छ के मुनि छ भने बुझ्यौ यो आफै गर्न खोज न अब सिधै फर्मुला यसमा माइनस फर्मुला त्यही हो त्यो सेमी जुन त्यो मेन सर्कल थियो नि हलो सर्कल त्यो सर्कलको लागि चाहिँ ओहो त्यो सर्कलको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि माइनस गर है सरको 12 मिनट भइसक्यो तिमीहरूको 1 बजीदेखि क्लास होइन ल ल ल रोल नम्बर 1 2 3 4